नमस्ते सबैजना, म भुवन कोस्मीको तर्फबाट अर्को मेन्टरिङ 101 को सेसन लिएर आएको छु। आज चाहिँ हामीसँग गेस्ट हुनुहुन्छ सरीन देओजाजी, मङ्की टेम्पोको भोकलिस्ट हैन। उहाँसँग चाहिँ उहाँको गीत पहिलादेखि नै सुनिरहेको हो। हामी अब म मेरो वाइफ पनि सुनिरहेको हुन्छु बेला बेलामा। उहाँको बारेमा धेरै भनिरहनु त पर्दैन, तर फ्रम व्हाट आई हेभ नोन उहाँको यो भनौँ न मङ्की टेम्पल भन्ने चाहिँ 1998 मै फर्म भएको थियो। सो एक्स जेभेरियन्सहरू मिलेर स्टार्ट गरेको, अनि तर 2002 तिर चाहिँ सबैजना बाहिरतिर पढ्न जाँदाखेरि चाहिँ इट फेल अपार्ट। सो मोस्ट अफ द फाउन्डिङ मेम्बर्स लेफ्ट, तर सरीन देओजाजी चाहिँ इज लाइक द इन्जिन अफ द ब्यान्ड। अनि 2012 मा फेरि रिग्रुप गर्नुभयो, नयाँ मेम्बर्सहरू पनि आउनु भएको थियो। अनि सेड्स अफ ग्रे भन्ने चाहिँ एल्बम त्यति बेला निकाल्नुभयो। त्यसपछि पनि ब्यान्डबाट कतिजनाले छोड्नुभयो। अनि 2014 मा चाहिँ फेरि नयाँ मेम्बर्सहरू आएर अलिकति बढी पर्मानेन्ट फर्म आयो भनौँ न ब्यान्डको। अहिले चाहिँ सरीन देओजाजी भनिहाल्ने भोकल्समा हुनुहुन्छ भने दिपेश श्रेष्ठजी चाहिँ गिटारमा, जेनिश महर्जनजी चाहिँ बेसमा भने प्रताप रिजालजी चाहिँ ड्रम्समा हुनुहुन्छ। सो 2014 मा चाहिँ दे केम ब्याक टुगेदर, अनि त्यसपछि कन्टिन्युएसन पनि भयो। 2016 मा चाहिँ द्याट वाज द इयर द्याट काइन्ड अफ स देम बिकम मोर मेन स्ट्रिम। नेपालभरि नै दे बिकेम वान अफ द मोस्ट रेकग्नाइज्ड रक ब्यान्ड्स होइन, अथवा ग्रन्ज ब्यान्ड्स, अब कसरी डिफाइन गर्नुहुन्छ। अनि त्यसपछि मङ्की टेम्पल अल्सो इज द वान अफ द, यो चाहिँ मलाई थाहा थिएन, अलिकति रिसर्च गर्दाखेरि थाहा भयो, फर्स्ट नेपाली ब्यान्ड टु बी फिचर्ड इन एमटिभी इन्डिया अरे होइन। अनि उहाँहरूको अब पपुलर सङ्ग्सहरू मध्ये यादहरूले, गहिरो, सँगै बाँचौँला, बाँचौँ न, अनि सोचेको, अनुमति, सँगै, अनि आकाशैमा भन्ने कभर, अनि त्यसपछि धेरै धेरै छन्, सबै मेन्सन गरेर साध्य पनि हुँदैन। अब यो चाहिँ अलिकति ब्याकग्राउन्ड भयो। अब मैले चाहिँ धेरै भनिरहनु भन्दा पनि लेट्स जस्ट स्टार्ट टकिङ टु सरीनजी एन्ड देन विल गेट द कन्भर्सेसन रोलिङ। लेट्स जस्ट इन्भाइट हिम। नमस्ते, थ्याङ्क यू फर इन्भाइटिङ मी। मेरो फेरि ट्रेडमार्क चस्मा लाउनु चाहिँ हुन्छ, दिउँसो राति जहिले पनि चस्मा लाउने हुन्छ, त्यस कारण सो विथ द ग्लासेस एब्सोल्युटली फाइन। that makes no difference मेरो लागि चाहिँ। I'm sure it makes a difference to you, अनि that's absolutely fine. अनि मलाई I think तपाईँको पर्सनालिटी पनि changes a little bit तपाईँले चस्मा लाउँदाखेरि, अनि it's maybe for the better. होइन, यस्तो यो मेरो स्टेज प्रप पनि हो। यो मेरो सर्टेन हुन्छ नि, कतै पनि एउटा कुनै इन्टरभ्यू अथवा कुनै गानाको कार्यक्रम, कुनै गेममा पनि एउटा मेरो सिम्पल प्रप, इट्स जस्ट डिफ्रेन्ट ग्लासेस। तपाईँको हुन्छ छुट्टै ग्लासेसहरू चेन्ज भइरहेको हुन्छ, सो इजी एन्ड हुन्छ नि त्यही हो। सो थ्याङ्क यू फर वेलकमिङ मी तपाईँहरूको यो प्रोग्राममा, यो अनलाइन इन्टरेक्सन प्रोग्राममा। सो आइम वेटिङ फर योर क्वेसन्स। ओके, एब्सोल्युटली। मलाई चाहिँ जुन भनौँ न, अहिले भर्खर मैले हजुरको म्युजिक करियर स्टार्टदेखि अहिलेसम्मको अलिकति एकदमै ब्रिफ ब्याकग्राउन्ड दिएँ। तर यो लेबल्सहरूलाई चाहिँ यदि इफ यु पुट इट टु द साइड होइन, तपाईँको अचिभमेन्ट्सहरू बाहिर, यो भनौँ न मटेरियल अचिभमेन्ट्सहरू अथवा प्रोफेसनल अचिभमेन्ट्सहरूलाई चाहिँ साइड लगाउने हो भने, हु इज सरीन देओजा? वाट्स लेफ्ट अफ यु? यो अचिभमेन्ट्स भनौँ न, अब यो तपाईँको सबै चिजलाई यो मैले अचिभमेन्ट भन्दा पनि मैले आई थिङ्क आई हेभ गिभन मोर एन्ड अचिभ लेस जस्तो लाग्छ नेपालमा होइन। तर होइन, बट गिभन मोर आई हेभ अचिभ इन अ वे द्याट आई हेभ अचिभ सेल्फ सेटिस्फ्याक्सन हुन्छ नि। म्युजिक इज लाइक अ मेडिसिन फर मी। म्युजिकले मलाई जुनै ठाउँमा पनि, लाइफको जुनै एउटा दौडमा पनि एउटा स्टेबल राख्छ म्युजिक बजाउनाले होइन। सो आई वुडन्ट बी एनिथिङ विदाउट म्युजिक। आई वुडन्ट ह्याभ एन आइडेन्टिटी विदाउट म्युजिक। तर विदाउट म्युजिक, विदाउट यो अचिभमेन्ट भनौँ न, म अचिभमेन्टै भनेर पनि हेर्दा लाइक 50% म हेरिरहेको छु, 50%
यो देशको सोसाइटीले गर्दाखेरि मलाई अलिअलि कहिलेकाहीँ खेद पनि लाग्छ तर एट द सेम टाइम तपाईँ कस्तो भने मलाई चाहिँ के लाग्छ भनेदेखि तपाईँको आम अ म्युजिसियन हुन्छ नि मेरो यो हरेक सबै चिज आम जस्ट आम होल हार्टेडली आम सोलली आम नथिङ बट अ म्युजिसियन Okay, you're nothing but a musician. Tara, okay, if I rephrase this question, Sareen Deoja saying, what are you as a person? Who are you like? Who are you like भन्नाले अब तपाईले कस्तो एस्पेक्टमा who are you भनेर चाहिँ तपाईको क्वेशन लाइक अलिकति इट्स अलि न्यारो डाउन अब who are you भन्दाखेरि आम अब डिफरेन्ट like I'm a father हैन I'm a husband I'm a son I'm a Nepali citizen भने like who are I'm like what in what ways like तपाईँको नेचर कस्तो छ what are you भन्नु न what are you like तपाईको नेचरहरु कस्तो छ बानी बेहोरा कस्तो छ बानी बेहोरा राम्रै छ हैन तर तपाईको हैन मेरो नेचर वाइज आम खास भने नि आम धेरै म्युजिशियनहरु खास आम एन इन्ट्रोभर्ट खास भन्ने हो भने people will take me as an extreme extrovert तर I have so many things which I express through music के तपाईको मेरो मनका कुराहरु कति मन भित्रै लुग्या हुन्छन् के जुन चाहिँ मेरो अनुहारमा पनि देखिया हुँदैन र म हिड्दाखेरि पनि त्यो देखिदैन र त्यो म त्यो हिसाबमा म इन्ट्रोभर्ट नै भन्छु र मेरो एउटा मेरो आफ्नो मनको गाथाहरु भनौं न त्यो चाहिँ म्युजिकको थ्रुबाट मैले पुकाल्ने गरेको छु हैन र अर्को भने चाहिँ मलाई धेरै मान्छेले मलाई चाहिँ कस्तो भने मलाई यो अब यो इन्टरभ्यु हेरोस् नहेरोस् धेरै मान्छे भन्दा पनि लाइक स्पेशली आई डोन्ट थिंक म्युजिशियनहरुले नै मलाई चाहिँ अलिकति हुन्छ नि एकदम कस्तो भने अलिकति हुन्छ नि हिज भन्ने सुनेको छु मैले आई डोन्ट नो इफ इट्स फर ट्रु अब एटिट्युड छ कि यस्तो खालको पनि भन्छन् हैन तर म चाहिँ खास भन्दियो नि एकदम विदेश बढी बसेर पनि होला हैन म एकदम इन्डिभिजुअल टाइपको मान्छे छु के म कस्तो छु भने म कसैलाई हार्म पनि गर्दिन र म यो ग्रुपिजम भन्ने कुरा पनि विश्वास गर्दिन नेपालमा चाहिँ कस्तो हुन्छ ग्रुप बनाएका हुन्छ सबले ग्रुप अनि त्यो ग्रुपमा आएन भने अनि उ चाहिँ त्यो मान्छे चिने आओस् नचिने आओस् त्यो मान्छे भिलेन हो हैन त्यस्तो किसिमको एउटा छ के म चाहिँ कस्तो छु भने अलिकति म चाहिँ आफ्नै बाटोमा लाग्ने के आफै इन्डिभिजुअली आफ्नो रेलवे ट्र्याक बनाउने के मलाई त्यो ग्रुप सेन्स अफ ग्रुप त्यो पियर प्रेसर भन्ने कुरा मलाई 10 वर्ष 8 वर्ष अमेरिका बसेर त्यो मबाट हटिसक्यो कति मान्छेले मलाई चाहिँ रङली लिन्छन् क्या त्यो हिसाबमा के मलाई त्यस्तो फिलिङ हुन्छ त्यो मेरो गलत फिलिङ पनि हुन सक्छ तर मान्छेहरूले स्पेशली म्युजिशियन सर्कलमा मलाई त्यस्तो किसिमले हेर्छन् जस्तो मलाई लाग्छ हैन तर म भन्ने हो भने अलिकति एकलकाठी टाइपको हुन्छ नि आफ्नै बाटोमा लाग्ने खालको त्यस्तो किसिमको चाहिँ एउटा मेरो बानी छ हैन र अब यो कस्तो भने म त्यही त मलाई त्यस्तो लाग्छ म आफ्नो भने मतलब आफ्नो प्राइभेट खालको मान्छे अलिकति एकान्त पनि रुचाउने हुन्छ नि म भने अब म्युजिकै बजाउनु पर्छ अब म्युजिकमा लाग्यो भएर क्राउडमा आउने नत्र म आफ्नै टाइममा यसो हरियाली एकान्तमा बस्ने मलाई त्यो हुन्छ नि त्यो कस्तो भने त्यो 10 जना मान्छेहरुसित जहिले अब क्लोज साथीहरु स्कुलदेखि साथीहरु छन् भयो सबै त्यस्तो मेरो नेचर चाहिँ एकदम अलिकति त्यस्तो खालको छ र अझ पहिला त्यस्तो थिएन हुँदै गएको छ के सो हुन्छ नि so that's how I define myself भनौं न Okay, that's how you define yourself. र धेरै जनाको मैले सुने पनि छु इन्ट्रोभर्ट्सहरुलाई चाहिँ अलिकति एटिट्युड भएको हो कि भनेर हेर्ने पनि हुन्छन् किनभने उनीहरु त्यसै पनि कम बोलिरा हुन्छन् रिजर्भ हुन्छन् अनि मान्छेहरुले अलिकति अन्डरस्ट्यान्ड गर्छन् I don't harm anyone if I don't like anybody I don't really हुन्छ नि त्यो हाँसेर बरु हुन्छ नि त्यो हाँसेर अगाडि त्यो नेपालमा त्यो हुन्छ नि नेपालमा नहुनु अब संसार हाम्रो देशमा चाहिँ के तर कस्तो पनि त्यो अगाडि हाँसेर नमन पर्यो नि हाँस्दिनु भन्दा बरु हुन्छ नि मलाई चाहिँ लाइक त्यो रिसाउनु पनि हैन बरु म साइडै लाइक त्यस्तो खालको छु के म फेरि अब त्यो त्यस्तो किसिमको यहाँ अलि अब म भने आई थिंक हुन्छ नि नेपालमा नो पनि भन्दैन के यस पनि भन्दैन नो पनि भन्दैन आई थिंक द्याट्स वान अफ द बिगेस्ट कस्तो भने obstacles in the way of development जस्तो पनि लाग्छ के मलाई बुझ्नु हैन नो पनि नभन्ने यस पनि नभन्ने हैन अनि त्यसपछि नो भन्ने मान्छे रिसाउने नो भने जे यदि हुँदैन भने म त्यो डाइरेक्ट पनि भन्दिने मेरो बानी छ के म गर्न सक्दिन अथवा हुँदैन म राम्रै बरु मलाई अरु मान्छेले नि बरु मलाई त्यो भने मलाई ठीक लाग्छ के त्यो झुन्डाएर राख्नु भन्दा हुन्छ नि सो people see me differently हैन तर म खास
मेरो विचारमा म मनको चाहिँ मान्छे हुन्छ नि स्ट्रेट र उनै छु जस्तो लाग्छ हुन्छ नि एउटा हुन्छ नि त्यस्तो लपन सपन धेरै गर्ने मान्छे होइन जस्तो लाग्छ मलाई लपन चपन धेरै गर्ने मान्छे होइन अभियसली सो सरिनजी अभियसली होइन तपाईँको बिगेस्ट प्यासन भनेको म्युजिक नै भयो होइन यु यु तपाईँले धेरै इन्टरभ्युजहरूमा यो एकदम एक्सप्लिसिटली भनिसक्नु पनि भएको छ तर वाट डु यु स्पेसिफिकली गेट आउट अफ म्युजिक वेन यु प्लेइङ म्युजिक म्युजिक तपाईँको अहिले मेरो प्यासन मात्र नभएर इट्स एन एडिक्सन मैले यो पहिला नि भनिसकेको छु र इट्स अल्सो अहिले in a way it's a career as well होइन I'm seeing a lot of changes in next 10-15 years I think there will be a lot of changes it's already very good अहिले हाम्रो अब म्युजिक सिनेरियो एन्टरटेनमेन्ट सिन एकदम राम्रो हुँदै आइरहेछ जुन मैले अब 20 वर्ष अगाडिदेखि देखिरहेको छु त्यो इट्स ऱ्यापिडली ग्रोइङ र एउटा राम्रै ठाउँमा छ अहिले होइन एन्ड आई थिङ्क इट्स हुन्छ नि एलिभेसन प्याथमा छ भनौँ न होइन सो त्यो भयो र अब तपाईँले भन्नुभएको छ म्युजिकबाट वाट आई गेट होइन आई गेट मैले भने नि मेरो ब्यालेन्स अफ मेरो लाइफको ब्यालेन्स नै मैले म्युजिकबाट पाउँछु कि द अल्टिमेट सेटिस्फ्याक्सन द ह्याप्पिनेस हुन्छ नि द्याट यु लुकिङ फर कति मान्छेहरू कस्तो हुन्छ नि पैसा कमाउँछ के गर्छन् कोही दौडादौड गर्छन् 50 वर्षमा आएर देयर ट्राइङ टु फाइन्ड समथिङ द्याट 50-60 वर्षमा आएर देयर ट्राइङ टु फाइन्ड समथिङ द्याट मेक्स देम ह्याप्पी हुन्छ नि देयर लुकिङ फर समथिङ द्याट हुन्छ नि द्याट पिपल विल टक अबाउट हुन्छ नि नट ओन्ली द्याट फ्यामिली मेम्बर्स तर उसको चाहिँ हुन्छ नि 2-4 जना मान्छे अरू 10-15 जना 20 जना मान्छे कसैले के अरे केमा इन्भेस्ट गर्छन् कोही कतातिर हिँड्छन् कसैले मन्दिर बनाउँछन् कसैले के गर्छन् दे वान्ट बी नोन बाई पिपल हुन्छ नि सो बेसिकली मलाई चाहिँ त्यो एउटा पनि फुलफिलमेन्ट भएको छ जस्तो लाग्छ देयर आर अलरेडी पिपल हुन्छ नि नयाँ जेनेरेसन दे आर अलरेडी रेकग्नाइजिङ एउटा नयाँ जेनेरेसनमा नयाँ किसिमको सोच छ उनीहरूले एउटा नयाँ किसिमको भोइस भनेर पनि मलाई देखाएको छन् जस्तो लाग्छ हुन्छ नयाँ भोइस भनौँ न नत्र सबै यहाँ पुरानै भोइसहरू मात्रै बढी भएर यहाँ बर्बादै भइसक्यो देशै होइन तर एउटा नयाँ भोइस जस्तो पनि मान्छे पुरानो भएर नि केही हुँदैन सोच नयाँ हुनु पर्यो जस्तो लाग्छ कि हुन्छ मलाई त्यस्तो लाग्छ मान्छे पुरानो भने सोच नयाँ बनाउन सकिन्छ जस्तो लाग्छ होइन तर कस्तो पनि तपाईँको एउटा मलाई चाहिँ एउटा अल्टिमेट मेरो एउटा हरेक लाइफको एउटा ब्यालेन्स चाहिँ म्युजिकले गरेको छ र लिएर आउँछ भनौँ न एउटा त्यसलाई स्टेबिलिटी नै म्युजिकले लिएर आउँछ जस्तो लाग्छ कहिले म्युजिक गर्न पाएन नि म इरिटेट हुन्छु म्युजिक मैले एकदम इरिटेट हुन्छु कि म त्यस्तो हुन्छ मेरो डामाडोल हुन्छ म्युजिक गर्न पाएन त्यस्तो ओके म्युजिक बजाउन पाएन भने इरिटेट हुन्छु भन्नुभयो सो अनि एकदमै इन्ट्रेस्टिङ कुरा पनि के पनि गर्नुभयो भन्दाखेरि मान्छे नयाँ हुनुपर्ने होइन सोच नयाँ हुनुपर्छ भनेर मैले अस्ति भर्खर एउटा आर्टिकल पनि पढाएको थिएँ सो युथ लिडरसिप भनेको चाहिँ उमेरले होइन कि समन हु क्यान सी वाट विल ह्यापन 10 years अथवा 15 years 20 years फ्रम नाउ अलिकति उमेर बढी भए पनि खासै फरक पर्दैन भन्ने मैले भर्खर आर्टिकल पढाएको थिएँ हालसालै सो आई क्यान भेरी रिलेट टु वाट यु जस्ट सेड अनि अर्को चाहिँ तपाईँले भर्खर कुरा गर्दाखेरि एउटा लाइफको म्युजिकले मलाई लाइफको ब्यालेन्स दिन्छ भनिरहनु भएको थियो यो लाइफको ब्यालेन्स भनेर चाहिँ वाट डु यु मिन बाइ द्याट जस्तै कि तपाईँले एक्सर्साइज गर्नुहुन्छ त्यसले पनि तपाईँको सर्टेन वेजबाट लाइफमा ब्यालेन्स दिन्छ नि बिहान व्यायाम गर्नुभयो भने तपाईँको एउटा होल बडीको फङ्सनालिटी एउटा माइन्डको फङ्सनालिटी एउटा तपाईँको हरेक किसिम तपाईँको एउटा रिफ्रेसमेन्ट लिएर आउँछ जस्तो त्यो म्युजिकले नै हरेक टाइम स्टेजमा त्यो 1 घन्टा मेरो त्यो सबै it throws away all the negativity that I have inside or सबै नेगेटिभिटी पोजिटिभ र नेगेटिभ ग्रिड भने मान्छेको त्यो सिस्टममै बसेको हुन्छ सो नेगेटिभ ग्रिडको तपाईँको 50-60% चिज जुन मैले कतै सोसाइटीबाट पाएको हुन्छु कि आफैमा हुन्छ कि त्यो हरेक चिज मेरो त्यो निस्किरहेको हुन्छ स्टेजमा सो मलाई त हुन्छ नि आई थिङ्क इट्स वान अफ द बेस्ट थिङ्स द्याट नेपाल जस्तो देशमा पनि अहिले आएर नेपालको हरेक कुना कुरामा मैले गर्न पाउनु एउटा अहिलेको टाइममा आएर सौभाग्यको कुरा नै जस्तो लाग्छ मलाई हुन्छ इलामदेखि लिएर कहाँ झिलझिलेदेखि लिएर बिर्ता मोडदेखि लिएर हरेक ठाउँमा गएर 2-3 हजार मान्छे हेर्न आएर एउटा प्रपर सिस्टमहरू पनि अहिले सबै ठाउँमा हुन्छ नि एउटा प्रपर स्टेज प्रपर लाइफ सिस्टम सबै त्यो हुन पाउनु पनि आफ्नै लाइफ टाइममा मेरो लाइफ टाइममा यो सम्भव होला आफूमा लागेको थियो नि यो देशमा जन्मेर तर त्यति हुनु पनि मेरो लागि भने देशकै लागि एउटा खुसीको कुरा हो एन्टरटेनमेन्टको भ्याल्यु बढ्दैछ जब तपाईँको आर्टिस्ट र एन्टरटेनर्स टप अफ द सोसाइटीको लिस्टमा आउँछ तब मात्रै देश विकास भयो भनेर बुझ्नुपर्छ भन्ने सोच राख्ने मान्छे हो र त्यो खास सत्य कुरा पनि यही नै हो खास भन्ने हो जब सोसाइटी तपाईँको डेभलप हुँदै जान्छ नि त्यो डेभलप जुन पनि हरेक सोसाइटी डेभलप सोसाइटीको माथि जहिले पनि आर्टिस्ट त्यसपछि त्यो सोसाइटीको एउटा तपाईँको कस्तो भने
एउटा चिनारी त्यसपछि तपाईँ आर्टिस्ट टप अफ द लाइनमा आउँछ भन्ने जस्तो मलाई लाग्छ किनभने तपाईँको सोसाइटी डेभलप भएपछि मान्छेसित घाँस बाँस कपास पुगिसकेका हुन्छ अथवा लाइक इकोनोमिकली डेभलप भइसक्यो त्यसपछि मान्छेले मनोरञ्जन खोज्छ त्यसपछि मनोरञ्जन दिने मान्छेहरूलाई उनीहरूको अप्रिसिएसन बढ्दै जान्छ र मनोरञ्जन दिने मान्छेको तह धेरै माथिको तह हुन्छ खास हुनुपर्ने पनि त्यस्तै हो अब त्यसमा एक्सेप्सनल देशहरू छ जस्तै इन्डिया अब इन्डिया फुल्ली डेभलप त छैन तर अब पपुलेसनले गर्दाखेरि नै पपुलेसनै यति छ कि त्यहाँ 50% डेभलप पपुलेसन भए पनि त्यहाँतिर हुन्छ नि तपाईँको अब त्यो धेरै नै अर्कै लेभलमा आइसकेको हुन्छ त्यस्तो जस्तो लाग्छ भेरी इन्ट्रेस्टिङ सो आर्टिस्टहरू चाहिँ वेन भनौँ न यो सोसाइटी डेभलप हुनेको साइन नै आर्टिस्टहरू चाहिँ दे गो टु द टप अफ द ऱ्याङ्क होइन आर्टिस्ट सरी तपाईँलाई मैले काटेँ आर्टिस्ट खेलाडीहरू पनि आई फरगट हुन्छ नि एथलेट हुन्छ नि के अरे एथलिट्स आर्टिस्ट अब हरेक विकसित देशकै एथलिट्स नै टप अफ द लाइनमा किन आउँछ त किनभने लाइक सोसाइटी अलरेडी डेभलप भइसकेको हुन्छ त्यसपछि तपाईँको एथलिट भनेर एउटा देशलाई चिनाउने एउटा देशलाई एउटा इन्टरनेसनल अरिनामा लिएर आउने देशलाई सबसे अगाडि चिनाउने खास लेभलको एउटा सिटिजन्सहरू हुन् नि त एथलिट भने त्यो कुरा नै यहाँ त्यो राम्रोसित बुझाएको छैन किनभने मान्छे घाँस बाँस कपासमै दौडिरहेछन् नि तर बिस्तारै चेन्ज हुँदैछ नेक्स्ट 10-20 इयर्समा आई थिङ्क धेरै ग्याप्सहरू तपाईँ क्लोज हुन्छ जस्तो मलाई लाग्छ तर एउटा खेतको कुरा चाहिँ के छ नेक्स्ट 20 इयर्समा त्यही अब आफू पनि बुढेसकाल लाग्ने बेलामा मात्रै हुने भयो अब छोराहरूले चाहिँ अलिक राम्रोसित इन्जोय गर्न पाउने छन् कि भन्ने जस्तो लाग्छ मलाई ओके सो नेक्स्ट 20 इयर्सको कुरा गर्नुभयो यसले चाहिँ मेरो फलोअप क्वेसनलाई पनि एकदमै हेल्प गर्छ हामी ब्याक स्टेजमा पनि तपाईँ ब्याक स्टेजमा जोइन गर्नुभन्दा अगाडि श्रीनाजी र म कुरा गर्दै थियौँ सो हाउ डु वी किप आवर सेल्फ मोटिभेटेड होइन हामी चाहिँ के कुरा गर्दै थियौँ नि एक हप्ता 2 हप्ता अगाडि 1 महिना अगाडि बनाएको प्लानलाई पनि आफ्टर 1 week यु लुज मोटिभेसन भनेर नाउ यु स्टार्टेड दिस इन 1998 होइन कतिजना तपाईँको वरिपरि दे गन देयर ओन सेपरेट वेज सो हामी सबैजनाको यति छोटो पिरियडमा त वी हेभ अप्स एन्ड डाउन्स स्पार्कहरू कहिले माथि जान्छ कहिले तल जान्छ यु गेट टायर्ड यु गेट डिमोटिभेटेड व्हाट्स योर सिक्रेट व्हाट डु यु डु टु किप योर स्पार्क गोइङ फर सच अ लङ टाइम कि इट्स अ गुड क्वेसन तपाईँले राम्रो क्वेसन गर्नुभयो सो I have been through a lot of ups and downs in music. At one point of time, I thought 2015 तिर एउटा अवार्ड सेरेमोनीमा पनि मलाई बोलाइएको थियो 5वटा क्याटेगोरीमा नोमिनेट गरेर बेस्ट रक अवार्ड भन्नेमा पनि नोमिनेट गरेर बेस्ट रक चाहिँ हामी रक ब्यान्ड अनि फङ्क ब्यान्डले जितेको थियो त्यो देख्दाखेरि मलाई चाहिँ कस्तो भने फेभरेटिजम अनि यो भन्छ नि के एउटा इन्डियामा पनि एउटा अस्ति के भएर त्यस्तो खालको एउटा इन्भाइरोमेन्ट पनि देखेर म धेरै नै एउटा चाहिँ एक पोइन्टमा चाहिँ मलाई चाहिँ अलिकति मलाई हुन्छ नि म के गरिरहेको छु त्यो के काम न काम के गरिरहेको हावा तालमा गरे यो हुन्छ नि केही मैले पाएको पनि छैन खासै भन्ने हो नि यो आफ्नै यो जिन्दगीभरि यो हबी जस्तो गरेर बस्ने हो भन्ने पनि एउटा मलाई लागेको थियो अहिले इट हेज चेन्ज त्यो उसमा होइन वी स्टार्टेड इन 1998 होइन 1998 मा स्टार्ट भयो ब्यान्ड 2015-16-17 मा आएर चल्यो भने यहाँ हो तर त्यसमा 8-9 वर्ष म अमेरिका त बसेको थिएँ तर यो कतिवटा गीत सँगै बाँच्नु अगस्ट 11 आई कम्पोज ब्याक इन 1998 अनि वी फर्स्ट रिलिज द्याट दोज सङ्ग्स इन 2002 तर त्यो बेलामा मलाई यो म्युजिक गरेर भन्ने म अमेरिका जाने अब त्यही सेटल हुने त्यो बेलामा नेपालको देशको केही स्कोपै थिएन खासै भन्ने पनि केही थिएन हुन्छ नि सो त्यो एज अ हबी एउटा मात्रै जस्तो थियो होइन सो त्यो गरे ब्यान्ड फेरि म फर्केर आएर पनि खास तपाईँको चाहिँ मैले चाहिँ हबी जस्तै गरेको थिएँ आई स्टार्ट वर्किङ डुइङ समथिङ तर यसलाई हबी जस्तो लग्दाखेरि ब्यान्डमा इन्कम आउँदैन रहेछ क्या ब्यान्डमा इन्कम नआएपछि के हुँदो रहेछ भने ब्यान्डले अपर्च्युनिटी इन्कम र यो भने मतलब कस्तो भने एउटा लाइफ नपाएपछि ब्यान्ड मेम्बरहरू पनि टिक्दैनन् रहेछ नि म पो त एउटा अब कस्तो भनेदेखि म पो एउटा लेगेसी बोकेर हिँडेको मान्छे हो यो ब्यान्डको म यो ब्यान्डलाई जसरी हो नि एउटा पोइन्टमा पुर्याउँछु भन्ने मेरो एउटा भिजन छ तर सबैजना त्यो भिजनमा मलाई साथ दिनुपर्छ भन्ने उनीहरूको आफ्नै च्यालेन्जेस हुन्छ आफ्नै लाइफ हुन्छ मेरो पछाडि हिँड्नुपर्छ भन्ने हुँदैन नि त उनीहरूलाई पनि केही एउटा सर्टेन एउटा उनीहरूलाई पनि त्यसको एउटा रिवार्ड उनीहरूले हार्डवर्क गरेर रिवार्ड त्यो कारणले पनि ब्यान्ड लाइमलाइटमा आउन जरुरी रहेछ क्या नेपाल जस्तो देशमा है अरू देशहरूमा चाहिँ कस्तो निस क्राउड हुन्छ कभर खेले पनि हुन्छ हरेक रक ब्यान्डको अलिअलि हेर्न आउने मान्छे हुन्छ यसो यताउति गरे तर नेपाल जस्तो देशमा
त्यो नै हुँदैन क्या अब बत्ती छैन के छैन बत्ती हुँदैन थियो पहिला 15 घण्टा कति मान्छे कताबाट आउनु छ केबाट आउनु छ हुन्छ नि त्यसमाथि पनि कुनै गिग छैन केही छैन स्ट्रगलिङ फेजमा गाह्रो हुँदो रहेछ सो त्यो धेरै नै गाह्रो भएको थियो तर तपाईँको क्वेसनको एन्सर चाहिँ म कस्तो भन्छु त्यो सबै फ्युललाई फायर बनाएर हिँडे मान्छे हो कि म त्यो फ्युललाई राखेर त्यसलाई नै फायर बनाएर त्यसलाई चाहिँ ओइल ट्याङ्कमा हालेर हुन्छ नि त्यो तेललाई फायर बनाएर हिँडे मान्छे हो कि मलाई चाहिँ कस्तो भने त्यो हरेक फेलियरलाई मैले यो फिल्डमा है सबै फिल्डमा म कस्तो मान्छे छु मलाई जुन फिल्ड मनपर्छ त्यसमा म 100% लाग्छु क्या म लाइक आई डु इट 100%. इफ आई डोन्ट वान गेट इन्टु समथिङ आई डोन्ट इभन लुक एट इट हुन्छ नि मलाई त्यो सुन्नु नै छैन तर इफ आई स्टार्ट समथिङ आई गिभ माई 100% तपाईँको हुन्छ नि खास त्यो पनि एउटा हो र त्यो हरेक फेलियरलाई मैले फ्युल बनाएँ क्या मेरो विचारमा त्यो फ्युलमा पनि मैले आफ्नो इन्टरनल स्ट्रगल्सहरूलाई पनि एड गरेँ र एक टाइममा त म खास ब्रेकडाउन पनि भइसकेको थिएँ जस्तो अब गहिरो भन्ने गाना अहिले यति चल्यो देशभर मैले त्यो गाना तपाईँको कम्पोज गरेर 2013 मा रिलिज गरेँ द्याट सङ वाज अ फ्लप तपाईँको फ्लप भएको थियो त्यो गाना खासै चले होइन कोही ओभरनाइट हिट भएको छ ओभरनाइट तपाईँको रातारात तपाईँको मिलियन हामी कहिले पनि त्यस्तो भएन हुन्छ 2017 मा आएर बल्ल गहिरो अहिले गाउँमा मान्छेले सुनेको छ सो इट टुक अस अ लङ टाइम एज अ ब्यान्ड हुन्छ नि टु हुन्छ नि भने मतलब टु एटलिस्ट अहिले पनि हामी अन्डररेटेडै छौँ भन्छु म त भने हामीले द अमाउन्ट अफ स्टफ्स पुट आउट हुन्छ नि द अमाउन्ट अफ डेडिकेसन वी हेभ गिभन द अमाउन्ट अफ एक्सपेरिमेन्टेसन्स वी हेभ डन हामी स्टिल वी आर अन्डररेटेड जस्तो लाग्छ तर अब इट्स अ जर्नी होइन अझै पनि अब विल गो अन भन्ने एउटा उ छ अब आई थिङ्क विल सी मोर बेटर मच बेटर डेज यो भन्दा पनि अझै इट्स गन गो अप अहिले नै राम्रो भइसक्यो अझै हुँदैछ भन्ने एउटा विश्वासको साथ जाने हो तर तपाईँले भनेको क्वेसनको एन्सर चाहिँ त्यही आई टर्न इट इन्टु अ फ्युल भनौँ न त्यो उसलाई त्यो एनर्जीलाई तपाईँको चाहिँ एउटा फ्युल एउटा फायरमा टर्न गरेर त्यसले मलाई पुस गर्यो ओके फ्युललाई फायरमा टर्न गरेर पुस गरेँ सो मैले फ्युललाई फायर बनाएर हिँडेको मान्छे भन्दै हुनुहुन्थ्यो सो हाउ डज द्याट लुक लाइक टु यु भनौँ न जस्तो भनौँ म यदि तपाईँको ठाउँमा भयो भने चाहिँ ओके मैले यत्रो वर्ष गरिसकेँ ब्यान्ड मेम्बर्स आर लिभिङ हाम्रो एउटै भिजन छैन मेबी इट्स टाइम टु गिभ अप भन्ने पनि आइडियाजहरू पक्कै पनि थट्सहरू आयो होला होइन जस्ट टु लेट गो भनेर पनि सो वाट डु यु टेल युर सेल्फ अथवा सेल्फ रिफ्लेक्सन हुन्छ कि हाउ डु यु एक्चुली लिटरली मोटिभेट युर सेल्फ आउट अफ द्याट होल and get yourself to do something again अब त्यही हो त्यो सिचुएसनमा त्यो जुन यदि इफ युआर अब कहिलेकाहीँ त्यो हरेस खाइन्छ नि एक त फर्स्ट कुरा कसरी आई लभ डुइङ म्युजिक है आइ एम अ भेरी क्रिएटिभ पर्सन होइन मेरो आफ्नै उसमा मेरो म्युजिक बनिरहन्छ क्या लाइक आई किप अप कमिङ विथ न्यू सङ्ग्स अब यतिकै बस्दाखेरि पनि इट कम्स टु मी होइन सो आई कम्पोज इट हुन्छ सो त्यो निकाल्न मन लाग्छ होइन त्यो यसै पनि त्यो एउटा मेरो अलरेडी त्यो मलाई गरिरहन मन लाग्छ होइन सो द्याट्स द्याट अब तपाईँको हो आई हेभ बिन इन्टु लाइक सिचुएसन्स हुन्छ नि मलाई चाहिँ कहिलेकाहीँ यो सुटकेसलाई बन्द गरेर म आई थिङ्क आई सुड स्टार्ट समथिङ एल्स गो समवेयर एल्स भन्ने मेरो दिमागमा आएछ बेसिक 2015 तिर मैले गरे पनि छु यो होइन तर त्यसपछि नै फेरि खै अचम्मले फेरि 2015 मा मैले गर्न पनि गरेँ बन्द पनि गर्दै तर एक दुईवटा भिडियो यो मेरो फेयरवेल लास्ट भनेर मैले निकाल्दै थिएँ त्यही भिडियो हेर्न एकदम चल्यो पछि सबै चल्न थाल्यो होइन तर त्यस्तो यो तपाईँले भने जस्तो लाइक when you get a downer होइन तपाईँले सोधेको क्वेसन त्यस्तो पनि get a downer I think you should think about your worst days क्या your worst days हुन्छ नि तपाईँको त्यो भन्दा नि you should think about your worst days and how you get out of those times and those phases I've been through worst days अमेरिकामै भनौँ मैले 8 वर्ष अमेरिकामा बिताएको थिएँ I have been through a lot of bad times and I have gotten out of it अनि I have always been hopeful हुन्छ नि मैले त्यो समय भन्ने गीत पनि अमेरिकामा लेखाएँ अमेरिकाकै बारेमा छ I have always there has always been a blink of hope in my mind and I have never been completely तपाईँको चाहिँ I haven't lost it भनौँ न I never lost it हुन्छ नि तपाईँको कस्तो भने इन ब्याड टाइम्स एज वेल म टोटली लस्ट भएँ तर कम्प्लिटली लस्ट भएन भनौँ न सर्टेन टाइम्स अफ माई मेरो जिन्दगीको 20 वर्षको उमेरमा म जब अमेरिकामा थिएँ म लस्ट पनि भएँ तर कम्प्लिटली लस्ट भएन मसँग जहिले पनि एउटा होप थियो र मसँग एउटा आश भन्ने चिज थियो सो आई थिङ्क
होप इज अ बिग थिङ हुन्छ नि र एउटा कस्तो भने तपाईँको एउटा फाइटिङ एउटा तपाईँ कस्तो भने एउटा मान्छे भएपछि एउटा मेरो विचारमा हारिहाल्नु चाहिँ हुँदैन जस्तो लाग्छ मलाई हुन्छ नि किप अन ट्राइङ के नै बिग्रिएको छ र ट्राई गरिरहने हुन्छ नि त्यो चिजले पनि एउटा तपाईँलाई चाहिँ एउटा एक ठाउँमा कतै पुर्याउँछ जस्तो लाग्छ र लकको पनि हात त हुन्छ मेरो विचारमा लक अब वेयर यु आर हुन्छ नि वेयर यु कम फ्रम सबै चिजको एउटा हात त हुन्छ तर लाइफको हरेक सिनेरियोमा तपाईँको चाहिँ मेरो विचारमा एउटा मनमा एउटा भनौँ न के भन्ने त्यसलाई एउटा आशाको हुन्छ नि एउटा ऊ राखेर एउटा किरण जस्तो राखेर तपाईँको चाहिँ एउटा हार्दिन भन्ने एउटा सोच राखियो भने आफूले गर्न खोजेको चिजमा र आफूलाई इच्छा लागेको चिजमा अथवा लाइफमै भनौँ मेरो विचारमा अब तपाईँको धेरै चिजहरू फाइट गर्न सकिन्छ जस्तो लाग्छ मेन्टली स्ट्रङ भइयो भने र सर्टेन अब तपाईँको धेरै मेकानिजमहरू आफैले पनि एउटा डेभलप गर्नुपर्छ जस्तो लाग्छ मलाई एउटा उसमा लाइफको हरेक फेजेसहरुमा ओके असम सो मेन्टली स्ट्रङ पनि हुनु पर्यो भन्नुभयो अनि स्ट्रगलले पनि इट हेज प्लेड अ पार्ट होप एकदमै ठुलो कुरा हो भनेर पनि भनिरहनु भएको छ र फाइटिङ स्पिरिट पनि राख्नु पर्यो कहिले पनि यु डोन्ट गिभ अप भन्ने एटिट्युड पनि हुनु पर्यो भनिरहनु भएको छ अनि असम सरिनजी to get to a slightly lighter side of things, where did you grow up? What was it like when you were growing up? 13, 14, 15 years old, you were studying in JVS, obviously. What was your life like then? Like, what was my life? Like, in what? Like, what was your lifestyle like? रमाइलो गर्दै खेल्दै नि हुनुहुन्थ्यो कि अथवा you spend more time in your most of your time in your house थियो कि अथवा you had a big circle of friends? What was it like? होइन तर म इन्ट्रोभर्ट भने I was outgoing के फेरि अचम्मको छु म हैन so I had friends in different walks of my life हैन so म टिनेज बेलामा I used to be a very कस्तो तपाईको म धेरै अब भने अब काठमाडौँको सेरोफेरोमा तपाईको यता कहिले कता पुगिनै रहने मान्छे हो कहिले अब त्यो जमाना स्नुकर कहिले के हो कहिले के यस्तो तपाईको हुन्छ नि एक दुईवटा तपाईको म्युजिक पनि गरिनै रहने अब त्यो बेला पनि हाम्रो सेन्ट जेभियर्सकै साथी मेरो मिल्ने साथीहरुसितै like the ones we started the bands with we used to play music around town GA हलमा त्यो बेलामा गीत खेलिन्थ्यो त्यो जमानामा त्यसपछि थियो ठाउँमा कन्सर्टहरु पनि गरिन्थ्यो सो म्युजिकमै पनि म I was always into music है म्युजिकबाटै मेरो साथीहरु पनि बने भन्नुपर्छ म्युजिकले गर्दाखेरि नै साथीहरु पनि त्यही किसिमकै अब त्यो एउटै ड्याङको मुला त्यही त हुने नि साथीहरु त्यस्तै किसिमको हुन्छ त्यसकारण तपाईको म्युजिकबाट साथीहरु बने प्लस अरु साथीहरुले नि म्युजिकमा नलागे साथीहरु पनि एज अ म्युजिक मतिर तानिन्थे हुन्छ नि लाइक हुन्छ नि they used to like to listen to the songs हुन्छ नि so music was a big part of my life it was like a weapon हुन्छ नि तपाईको कस्तो हो नि it was my weapon के हुन्छ नि so music अनि म अब as a teenager I was a pretty outgoing teenager यताउति अब नजाने कामहरु पनि गरिन्थ्यो झ्याप भइन्थ्यो अब कता गइन्थ्यो हुन्छ नि अब यताउति यसो गाजा पनि तानिन्थ्यो अहिले त नताने धेरै 20 वर्ष भइसक्यो अब तपाई अब हरेक किसिमको अब घरमा अब हुन्छ नि अब गाजा पक्रिन्थ्यो कहिले अब के हुन्थ्यो अब स्कुलमै एक्चुअली मोडर्न युनिभर्सिटी प्लस 2 पढ्दा पक्राएको थियो झन्डै निकाल्दै थियो रेस्ट्रिक्ट गर्दै थियो बल्ल तल्ल त्यहाँ मलाई चाहिँ राखेको थियो तर आई हैव क्विट स्मोकिङ वीड फर अलमोस्ट कति अब धेरै वर्ष भइसक्यो कहिलेकाहीँ खाइन्छ यसो तर त्यस्तै हैन पहिला जस्तो तर सो आई बिन लाइक हुन्छ नि बाइक लिएर कता हल्लिन जाने यताउति अब त्यस्तो किसिमको भने नचाहिने कामहरु गरिरहने खालकै मान्छे त्यो बेला तर त्यो नचाहिने कामहरु पनि इट्स पार्ट अफ लाइफ कति मान्छेलाई कस्तो हुँदो रहेछ त्यो टिनेज टाइममा गर्न नपाए चिज गर्न पाइएन भने मान्छेलाई सकसक भइरहँदो रहेछ त्यो नचाहिने काम गरेर पछिसम्म भने एउटा लाइफको एउटा टाइममा त्यो एउटा जुन चिज हो त्यो गर्न पाइयो भने त्यसको भ्याल्यु पछि त्यो सकसक हुँदैन जस्तो लाग्यो मलाई त्यस्तो लाग्छ कति मान्छेले देख्दाखेरि ओके असम सो सबै कुराको आफ्नो एउटा टाइम हुन्छ इम्पोर्टेन्स हुन्छ त्यो टाइममा चाहिँ त्यो गर्नु जरुरी थियो भन्ने पनि भन्नुभयो राइट सो that makes a lot of sense. Sarinji, so I would like to go slightly even further back. मलाई याद भयो अनुसार चाहिँ हामी बच्चामा चाहिँ अलि सानोमै 10, 12, 13 वर्षको उमेरमा चाहिँ लुकमारी खेल्ने भेट्टाई खेल्ने चोर पुलिस भनेको छ
लट्ठी लिएर बन्दुक बनाएर दौडिरहेको हुन्थ्यौँ. So what did you play when you were like 10, 11, 12 years old? त्यो भने टिनेज भन्दा मेरो पनि त्यस्तै खालकै थियो भने लुकमारी खेल्ने अब त्यो तपाईँको फुटबल पनि खेल्ने अब फुटबल त भइहाल्थ्यो अब अलिअलि टेबल टेनिस पनि खेलिन्थ्यो अब गुलेल सुलेल पनि हानिन्थ्यो त्यस्तो पाङ्रा पनि दौडाइन्थ्यो कुच्चा पनि खेलिन्थ्यो खोपी छोपी यताउति यस्तो अब त्यो हाम्रो पालामा त त्यो त अब इन्टरनेट थिएन त्यो जमानामा जे भेट्यो त्यति खेल्ने थियो अब इन्टरनेट हुँदैन थियो अब कहाँबाट एउटा ब्रिक गेम भन्ने त्यो कहिले आयो म कति वर्ष हुँदा त्योभन्दा अगाडि अलिक मसँग त हुन्थ्यो लाइक आई बिन फर्चुनेट इनफ त्यस्तो कुरामा चाहिँ छन् त थियो अटारी सटारी पनि खेलिया हो तर लाइक अब त्यो जमानामा यस्तो अहिलेको जस्तो बच्चाहरूलाई जुन किसिमको एउटा एक किसिमले अब नराम्रो पनि राम्रो पनि कम्प्लिटली होइन दे हेभ किड्स हेभ स्टार्टेड लुजिङ देयर कस्तो भने हुन्छ नि प्लेइङ विथ द डर्ट हुन्छ त्यो चाहिँ भने हराइरहेछ क्या अब तपाईँ भनौँ दसैँमा पनि चङ्गा उडाउने कति कम भइसक्यो तपाईँ बिकज अफ लट अफ थिङ्स लट अफ टेक्नोलोजी अब भनौँ न अब इन्टरनेट एभ्रिथिङ हुन्छ नि त्यो फोन हुन्छ नि अब तपाईँको यसले गर्दाखेरि धेरै चिज हुँदा तर अब त्यही हो सेम हुन्छ नि अब हुँदा अब त्यो अलिक ग्रोसै छ सुन्यो भने त मैले त त्यो खेतमा पाउने भ्याउता समातेर त्यो त्यो तिहारतिर हुन्छ नि त्यो बेला काठमाडौँमा खेतै खेत थियो त्यो ऊ हालेर पड्का हालेर पड्काइदिन्थ्यो मैले त बाँधेर त्यो अति क्रुअल के एउटा थियो साथी पहिला जमानाको उसले हुन त मैले गराएन उसले पहिला द्याट्स भेरी क्रुअल म्यान त्यो त अलिकति के भन्ने अब अहिले सोच्दाखेरि त अब त्यो बेलामा इनोसेन्ट टाइममा होइन त्यो पड्का हालेर चट्ट त्यसलाई बाँधिदिएर के भन्छ त्यो भ्याउतालाई बाँधेर पड्काइदिन्छ अनि त्यो ऊ हुन्छ नि त्यो ड्रागन फ्लाई पहिला काठमाडौँभरि अहिले त अब बाहिर जानुपर्छ दसैँमा ड्रागन फ्लाई देख्नलाई पनि अब त्यसलाई पुरै त्यसलाई समातेर लट्टाइमा बाँधेर यसरी त्यो उड्छ त्यस्तो पनि गरिन्थ्यो ओके त्यो झ्यालिन्चालाई चाहिँ ड्रागन फ्लाईलाई चाहिँ बाँधेर उडाउने हाम्रो स्कुलमा पनि हुन्थ्यो त्यो बोर्डर्स बस्नेहरू चाहिँ सो ब्रिङ्स ब्याक ओल्ड मेमोरिज अनि साथीहरूसँग खेल्ने कुरा गर्नुभयो त्यति बच्चा बेलाको साथीहरूसँग अनि उनीहरूसँगको अहिलेको कनेक्सन के छ डु यु ह्याभ एनी अफ दोज फ्रेन्ड्स अनि व्हाट डज फ्रेन्डशिप मिन टु यु So I think I've been very fortunate enough to have my Galaxy पढे पहिला अनि I left Galaxy and St. Xavier's मा पढे हो प्लस 10 क्लाससम्म सेन्ट जेभियर्स पढे हो सो सेन्ट जेभियर्सको चाहिँ हाम्रो एउटा ब्रदरहुड टाइपको पनि हुन्छ हरेक ब्याचमा त्यस्तो खालको एउटा इन्भाइरोमेन्ट बसाइदिएछ सो अहिले पनि आई थिङ्क आइ एम भेरी क्लोज विथ माई फ्रेन्ड्स फ्रम सेन्ट जेभियर्स जावलाखेल सो त्यसमा पनि कोर ग्रुपहरू हुन्छ हाम्रो एभ्री टाइम वी हेभ अ गुड युनिटी हाम्रो ब्याचमा 2000 हाम्रो 99-2000 को ब्याचमा भेरी गुड युनिटी सो हामी टाइममा अब फ्यामिलीसित पनि कतै आउटिङ यताउति जान्छौँ भेट्छौँ अब हाम्रो अहिले पनि अब एभ्री डे जस्तो अब हाम्रो 3-4 जना मेरो मिल्ने साथीहरू छन् अब हाम्रो फेसबुक च्याट भइरहेको हुन्छ एभ्री डे जस्तो के कस्तो भइरहेको सो वी किपिङ आवरसेल्भ्स हुन्छ नि तपाईँको कस्तो भने एभ्री डे 3-4 घन्टा गफ हुन्छ कहिले अब 1-2 दिन ग्याप हुन्छ फेरि 3-4 घन्टा गफ हुन्छ अब कहिले के गरान्छ कोही डक्टर छ कोही के छ हुन्छ नि अब आफ्नो एउटा एक्सपिरियन्सहरू एभ्री डे अनि एकले अर्कालाई मोटिभेट पनि गरेर हुन्छ नि के गर्ने त्यो लकडाउनमा भनेर सो बेसिकली द्याट्स द्याट बच्चा बेलाको साथीहरूसँग वी आर भेरी इन्ट्याक्टिभ हुन्छ नि लाइक सेन्ट जेभियर्सको साथीहरूसित त लाइक वी आर भेरी क्लोज अब कति साथीहरू चाहिँ अब लाइक बच्चा पहिला मिलेको तर पछि बिस्तारै लाइफले छुट्टेकोहरू पनि धेरै छन् मेरो त्यस्तै मेरो अलिक बाहिरको साथीहरू छन् बाहिर पहिला मैले त्यो +2 ताकातिर हिँड्ने साथीहरू चाहिँ मैले आई डोन्ट we have anything to relate with them anymore तर not necessarily because I have anything against them तर because of life because of different तपाईको पाथहरुबाट चाहिँ I think अब सोचाइको पनि डिफरेन्ट चेन्जेस लाइफस्टाइलको पनि चेन्जेस होला लाइफस्टाइलमा भन्नु सोचाइको चेन्जेस यताउति डिफरेन्ट वेबाट मेरो पहिलाको अब भने अब त्यस्तो केही झगडै परत होइन तर लाइक विथ टाइम हुन्छ नि तपाईको कोही साथी बाँकी हुन्छ कोही साथी हरेक मान्छेको लाइफमा हुन्छ नि त्यस्तो किसिमको चाहिँ भएको छ तर I have been fortunate enough to have been interacted with many people from Kathmandu भन्नु न पहिलाको त्यो मेरो टाइमको मान्छेहरू अहिले पनि लाइक I think I am one of those मैले मान्छेहरू चिनिरहेको हुन्छु कति मान्छेहरू त्यस्तो जस्तो लाग्छ ओके त्यस्तो जस्तो लाग्छ सो इट सिम्स लाइक तपाईले अहिलेसम्म रिलेसन पनि राखिरहनु भएको छ अनि दे यु मिट रेगुलरली अनि एकअर्कालाई मोटिभेट पनि गरिन्छ भन्ने पनि कुरा गर्दै हुनुहुन्थ्यो सो आई थिङ्क द्याट्स वेयर द इम्पोर्टेन्स अफ फ्रेन्डशिप कम्स इन हैन
Sanji, so what is one song of yours that is close to your heart? एकदम widespread popularity नकमाए पनि that's कमा पनि हुन सक्छ नकमा पनि हुन सक्छ तर that's close to your heart. Oh, there are like अब widespread popularity को कुरामा तपाईको मलाई गहिरो सिक्लिन सँगै बाँच्न पपुलर भए पनि राम्रै लाग्छ इट्स क्लोज टु माई हार्ट हैन तर अब यो पपुलर नभइकन क्लोज टु माई हार्ट चाहिँ मलाई अनुमति अब आई थिंक इट्स इन अ वे इट्स पपुलर है सुडो पपुलर जस्तो छ त्यो चाहिँ हैन भने मतलब लाइक मंकी टेम्पल फ्यानहरुले सुने हुन्छ कति अब रक फ्यान्सहरुले सुने हुन्छ तर मासमा एकदम मासमा चाहिँ गएको छैन जस्तो गहिरो सँगै बाँच्न it's in the mass के मंकी टेम्पल बैंड थाहा छैन तर गहिरो भन्ने गीत पनि गहिरो भन्ने गीत थाहा छ मान्छे हुन्छ नि अनि दे स्टार्ट सर्चिङ फर हु sang this song त्यस्तो हुन्छ तर अब त्यस्तो मासमा नगएकोमा अब अनुमति आई थिंक द्याट्स one of the songs अनि अर्को हाम्रो अहिले नयाँ एल्बमबाट यादहरुले भन्ने गाना छ त्यो चाहिँ हाम्रो ड्रमर भाइ प्रताप भाइ उ चाहिँ अहिले हङकङ हिँड्यो तपाईले ड्रमर प्रताप भन्नुभयो उ हङकङ हिँड्यो अहिले भयो 2-3 महिना 3-4 महिना कति भयो अब उ त्यही साल उसको वाइफ हङकङकै हो हैन अनि सो उ त्यतै बस्न आएको छ सो वी हेभ अ न्यू ड्रमर गौतम टन्डुका तर मलाई प्रताप भाइले कम्पोज गरेको गीत हो यादहरुले मैले चाहिँ लिरिक्स र मेलोडी हाले त्यो गीत आई थिंक इट्स अनि त्यसमा मेरो भनौं न एउटा आई वाज भेरी फर्चुनेट इनफ टु हेभ कस्तो पनि मैले एउटा चान्स भनौं न पीटर क्लेट भन्ने हाम्रो क्यानल बक्स भन्ने बिग टाइम ब्यान्ड हो पहिला अमेरिकाको 90s को यो ग्रन्ज मुभमेन्टकै पोस्ट ग्रन्ज मुभमेन्टको सो त्यो ब्यान्डको गिटारिस्ट उहाँले चाहिँ हाम्रो यसपालिको एल्बम मिक्स मास्टर गर्नुभएको थियो सो उहाँले पनि त्यो गीत असाध्यै राम्रो लागेर उहाँले पनि सर्टेन गिटार पार्ट्सहरु इन्सर्ट गरिदिनु भएको थियो सो आई थिंक यादहरुले इज one of my favorite songs त्यस्तो चलेको छैन भिडियो पनि एकदम राम्रो ज्याज प्रोडक्सनबाट बनेको छ आई थिंक इट्स अ भेरी नाइस भिडियो तर कस्तो पनि नेपालमा चाहिँ लाइक आम नट लाइक हुन्छ नेपालमा अलिकति राम्रो चिज भन्दा नराम्रो चिजहरु बढी चलेको छ भने के हो नराम्रो भयो चल्ने राम्रो चल्न असाध्यै गाह्रो त्यो पनि खास एउटा इकोनोमिक त्यसमा नि एउटा इकोनोमिक कुरा पनि आउँछ एउटा मान्छेको हुन्छ त्यो इकोनोमिक कुराले नै एउटा मान्छेको लेभल अफ एन्टरटेनमेन्टलाई जज गर्ने क्वालिटी पनि त्यसले बनाउँछ हुन्छ नि सो बेसिकली इट्स अल रिलेटेड हैन तर त्यो बिस्तारै आउँदैछ तर तपाई कस्तो पनि अब मलाई अचम्म लाग्छ के तपाई कस्तो पनि एकदम बकवास चीजहरु चाहिँ तपाईको चाहिँ म्यासिभ हुन्छ संसारभरि नै बकवास चीजहरु चलिरहेको हुन्छ तर नेपालमा चाहिँ बकवास चीज मात्रै चले जस्तो लाग्छ के संसारभरि चाहिँ बकवास चीज प्लस तपाईको चाहिँ भनौं न एउटा इन्टेलेक्चुअल अलि राम्रो चीजहरु पनि हरेक मलाई भने हैन म इन्टेलेक्चुअल त्यस्तो भने मैले धेरै अन्डररेटेड राम्रो गानाहरु देखाएको छु के भने नेपाली आर्टिस्टहरुबाट आउने ओ मलाई यो राम्रो लाग्यो तर यो किन चलेन भनेर मैले यसरी सोच्नु पर्ने के हुन्छ नि यति राम्रो गाना चाहिँ किन चलेन यो गाना यस्तो छ यो किन चलिरहेछ भनेर भन्नुपर्ने धेरै छन् नेपालमा अभियसली हाम्रो कल्चर अलिकति फरक पनि छ अनि अघि तपाईले पनि भनिहाल्नुभयो सोसियो इकोनोमिक कारणले पनि होला बिस्तारै चेन्ज पनि टेस्ट पनि चेन्ज हुँदै जान्छ यादहरुलेको बारेमा त यु एक्सप्लेन क्वाइट अ बिट अनुमतिलाई चाहिँ व्हाट मेक्स इट स्पेशल अब अनुमति मैले खास अमेरिकामा हुँदाखेरि नै कम्पोज गरे हो माई लास्ट फ्यु इयर्स इन अमेरिका 2008 मा कम्पोज गरे हो मेरो त्यस्तै हुन्छ गानाहरु मैले पहिले कम्पोज गरिसकेको हुन्छु अनि पछि रेकर्ड हुन्छ 2011 मा रेकर्ड भएर 12 मा निक्ले हो त्यो गाना म नेपाल आइसकेपछि म 9 को एन्ड तिर नेपाल आथे 10 तिर सो अनुमति चाहिँ मलाई किन स्पेशल लाग्छ भने त्यो वान अफ एउटा त्यो एल्बम शेड्स अफ ग्रे भन्ने एल्बमको एउटा हामीले एकदमै वर्क गरे एउटा गाना पनि हो प्लस त्यो गानाको भिडियो चाहिँ वान अफ द मंकी टेम्पलको फर्स्ट अफिसियल भिडियो पनि हो के त्यो चाहिँ वान अफ द फर्स्ट भने अब मान्छेले फ्यान्स भिडियोहरु बनाइरहेको हुन्थ्यो अमेरिका हुँदाखेरि पुरानो सँगै बाँच्नुको भर्जनको 2002 मा निक्लेको भर्जनको यताउतिको तर त्यो चाहिँ हाम्रो फर्स्ट अफिसियल भिडियो हो र त्यो भिडियो र त्यो अडियो ट्र्याक रेकर्डिङ देखि लिएर भिडियो मेकिङ प्रोसेससम्म मैले धेरै नै त्यो 2019 मा पनि लिमिटेड रिसोर्सेस चाहिँ थियो के नेपालमा त्यो बेलासम्म पनि खासै केही भएको थिएन म अमेरिकाबाट फर्केर आउँदासम्म पनि के रे अनि त्यो सबै रिसोर्सेसहरु ग्यादर गरेर त्यो यति गाह्रो गरेर चाहिँ त्यो भिडियो बनायो कि हामीले हुन्छ नि त्यो भिडियो त्यो सबै चीज प्लस त्यो गाना अमेरिकामै कम्पोज भएर नेपालमा रेकर्ड भएर एउटा मलाई त्यो फर्स्ट नेपालमा रेकर्ड भएको एउटा एक्साइटमेन्ट एउटा अलि त्यो बेला सफ्टवेयरहरु चाहिँ अलिअलि आइसकेको थियो नेपालमा सो इट वाज इजियर हुन्छ नि त्यो बेलामा टोटली हुन्छ नि एउटा पहिला 2002 जस्तो इन्भाइरोमेन्ट पनि थिएन सो तपाई कस्तो भने त्यो सबै
किसिमले गर्दाखेरि चाहिँ मलाई त्यो गाना आई थिङ्क इट्स अ भेरी स्पेसल गाना प्लस फेरि त्यो गानालाई एमटिभीले पनि एमटिभी साउथ एसिया इन्डियाले पनि मैले त कोही चिनेको थिइनँ त्यहीँबाट मलाई चाहिँ त्यो गाना खोजेर त्यो युट्युबबाट खोजेर त्यो गाना एयरप्ले भयो त्यो किन भयो मलाई थाहा छैन उनीहरूलाई मन परेर अब माग्यो अब बजाइयो होइन इन्डियामा ठुलै कुरा हुँदो रहेछ इन्डियामा बज्ने भने अब नेपालमा त हाम्रो म्यागजिनमा आयो टिभीमा बज्यो हावा मान्छेलाई बालै हुँदैन कि आइरहन्छ टिभीमा भने जस्तो कि तर इन्डियामा चाहिँ एउटा मेरो इन्डियन आर्टिस्ट साथी आएको थियो होइन एउटा इन्डियन आर्टिस्ट साथी आएको थियो त्यत्रो पपुलेसनको देशमा त्यो टिभीमा बज्नु भने त त्यो त भगवान् त्यसले त त्यो एमटीमा आयो भन्दा त कसरी आइस कहाँबाट आइस एमटीमा त्यहाँ त न्युज पेपरमा आउनु एमटीमा आउनु त ठुलो कुरा हुँदो रहेछ क्या इन्डियामा त के नेपालमा बालै छैन होइन तर कस्तो भने अब नेपालमा त्यो मेरो साथी हो ल यो लेख्थ्यो भने त्यहाँ लेखिदिन्छ काउन्ट पोस्टमा मेरो त्यस्तो किसिमको एउटा इन्भाइरोमेन्ट छ नि त नेपालमा होइन त्यहाँ चाहिँ एउटा ठुलै कुरा हुँदो रहेछ भन्ने चाहिँ त्यो मलाई एउटा आर्टिस्ट एउटा इन्डियन साथी आएको थियो उसले मलाई त्यो भन्यो क्या त्यस्तो किसिमको एउटा त्यो ठुलै गाह्रै हुँदो रहेछ क्या तिनीहरूलाई त्यो त्यहाँ त्यो एमटीमा कुनै गाना एयरप्ले हुनलाई इन्डियाको कुनै त्यत्रो पपुलेसन त्यत्रो आर्टिस्ट त्यत्रो ब्यान्ड हुन्छ इन्डियामा त्यत्रो आर्टिस्टहरू इन्डिभिजुअल आर्टिस्टदेखि लिएर त्यत्रो हुन्छ त्यो त्यहाँ पुग्ने त्यो लिमिट एकदमै त्यो गाह्रो चिज रहेछ खास तर अब हामीलाई चाहिँ खासै केही लागेन नेपाली मलाई भन्नु न अब खासै केही लागेन भन्नुभयो तर मलाई चाहिँ आई थट द्याट वाज भेरी स्पेसल मैले त्यो थाहा पाउँदाखेरि पनि आई थट वाउ गजबकै अचिभमेन्ट हो ओके सरिनजी वाट इज वान थिङ यु विश यु ह्याड नोन बिफोर गेटिङ इन्टु म्युजिक इन्डस्ट्री What is one thing I had wished? What is one thing I had known before getting into? I don't know, but I don't even know if there's still an industry. Bistare industry बन्दैछ है बन्न चाहिँ अब चाहिँ बिस्तारै सुरु भइरहेछ जस्तो लाग्छ हैन. When I got into यो कस्तो नि यो तपाईको म्युजिक there wasn't even an industry हैन. So that question itself is a के भन्ने हो तपाईको हैन. तर कस्तो भन्ने हो तर I don't know, I just love playing music, man. Music defines my life. हुन्छ नि मलाई त्यो इन्डस्ट्रीमा त्यस्तो भन्ने कुनै किसिमबाट म छिरेकै हैन के. तर कस्तो भने नेपालमा चाहिँ एउटा मलाई के हो त्यो एउटा मलाई चाहिँ कस्तो भने I initially thought हैन whatever म राम्रै मलाई कस्तो लाग्छ नि I'm always a learning म एउटा लर्निङ आर्टिस्ट म्युजिशियन हो म जहिले पनि सिकिनै रहेको छु केही न के तर म आफूलाई एउटा ठिक्कको एउटा गुड भनौँ न एउटा एभरेज म्युजिशियन पनि कन्सिडर गर्छु हैन आई डोन्ट थिंक आइ एम अ ब्याड हुन्छ नि आइ एम लाइक हुन्छ नि कस्तो नि आइ एम ओके हैन सो त्यो हिसाब किताबमा मैले के सोच्ने गर्थेँ नि मैले बनाएको गीतहरू चल्छ होला जस्तो लाग्थ्यो तर चल्ने पनि मेरो लागि ठुलो कुरा त थिएन एक टाइममा हैन चलोस् भन्ने पनि थिएन तर चलेन भने मैले मेरो एउटा इच्छा चाहिँ के हो भने मेरो भित्री इच्छा चाहिँ मलाई स्टेजमा चाहिँ बजाइरहनु मन लाग्छ के हैन मेरो त्यो एउटा भित्री एउटा भडास निकाल्ने पनि उ हो हैन सो मैले स्टेजमा म चलिन भने म बजाउन पाउँदिन के अब मलाई घरमै बसेर बजाउन मलाई धेरै मलाई बोर लाग्न थाल्छ के म घरमै अहिले मलाई बोर हुन थाल्छ कोरोनामा हैन तपाईको त्यसकारण कस्तो नि मलाई एउटा स्टेजमा चढ्नलाई पनि म चल्नु पर्दो रहेछ के यो देशमा चाहिँ हैन चल्नु पर्दो रहेछ हैन सो मलाई स्टेजमा चढ्नलाई नि म चल्नी हुनु पर्यो हैन तर कस्तो भन्देखि मैले पहिला चाहिँ मैले बनाएको गीत यतिकै चल्छ होला मलाई मन लागे जस्तो गीत के मलाई आफूलाई मन लागे जस्तो टाइपको गीत बनाए पनि चल्छ होला जस्तो लागेको थियो के तर होइन रहेछ के सो एउटा कुरा के रहेछ भने आफूलाई मन लागे गीत बाहिर राखेर चल्छ भनेर सोच्नु त्यो एकदम गाह्रो बनाएर टेक्निकली हुन्छ नि खतरा बनाएर त्यो गर्नु एउटा कुरा हो तर लाखौं मान्छेले सुन्ने किसिमको गीत निकाल्नु त्यो भन्दा गाह्रो चिज रहेछ के त्यस्तो किसिमको गीत त्यो यो देशको परिवेशलाई हेरेर यो देशको मान्छे डेमोग्राफिकलाई हेरेर एउटा गीत निकालेर त्यो कमर्सियल हुनु धेरै गाह्रो कुरा रहेछ के त्यसकारण कस्तो नि मैले पहिला सोच्थे के एउटा म आर्टिस्टको दामहरु त नलिउ हैन कुनै एउटा पप आर्टिस्ट हावा मुला यस्तो मुला हुन्छ नि यसले कि यसको न रेकर्डिङ मिलाछ न के तर कस्तो भन्देखु हो उसको सर्टेन अब त्यो टाइम एज अनुसार उसको सर्टेन तपाईको कुनै कमी त्रुटि त होला तर त्यो आर्टिस्टलाई मान्छेले मन पराउनु छ नि जस्तो सुकै होस् के त्यो मन पराउनु छ नि त्यो पनि एउटा एकदम गाह्रो कुरा हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले एउटा मलाई त्यस्तो लाग्न थाल्यो पछि लाइफमा भनौं न हुन्छ नि पहिला चाहिँ मलाई अलि टेक्निकली खतरा हुनुपर्छ म्युजिकमा हुन्छ नि एकदम त्यो टेक्निकल चीजहरु बनाएर यताउति गरेर त्यसले चाहिँ कस्तो हुँदो रहेछ नि
क्रिटिक मात्रै पाइँदो रहेछ होइन त्यसले चाहिँ क्रिटिक पनि लाइक म्याक्सिमम त नेपाल जस्तो ब्याड क्रिटिक के कहाँनिर मिलेन भनेर हेर्ने क्या त्यही म्युजिसियनहरू कहाँनिर मिलेन भनेर हेर्ने कि पछि मलाई कस्तो लाग्यो भने मैले म्युजिसियनलाई गीत बनाउने होइन म्युजिसियनलाई गीत बनाएर म्युजिसियनहरू ग्याङ बनाएर बसेर त्यही म्युजिसियनको माझमा गफ हानेर कुरा गरेर त्यो गर्ने होइन कि मैले जनतालाई गीत बनाउने हो कि मेरो गीत त जनताले सुन्नु पर्यो क्या जनताले मन पराउनु पर्यो जनताको माझ त्यो भनेर गीतै जे पाइ त्यो बनाउने होइन प्रोडक्सन भ्याल्यु राम्रो राख्ने एउटा मान्छेले रिलेट गर्न सक्ने एउटा के अरे एउटा ऊ निकाल्ने हुन्छ नि एउटा प्रडक्ट निकाल्ने हुन्छ नि एउटा आफ्नो मनलाई पनि सेटिस्फ्याक्सन हुने एउटा निकाल्ने आफ्नो मनबाट निस्किया पनि हुनु पर्यो त्यो नेसेसरीली भने मतलब बनाउँछु भन्ने भयो तर त्यो सबै कम्पोनेन्टहरू सबै राखेर चल्नुमा पनि एउटा त्यो एउटा धेरै गाह्रो हुँदो रहेछ त्यो चाहिँ मैले चाहिँ एउटा भनौँ न एउटा पछि आएर बुझेको कुरा हो कति म्युजियमहरू अहिले पनि भने एक टेक्निकल बजाएर हुन्छ नि मेरो विचारमा होइन त्यो पनि उनीहरूको उहाँहरूको ठाउँमा राइट होला तर मेरो विचारमा चाहिँ टेक्निकलिटी त चाहिन्छ तर त्यसलाई भन्दा नि फोकस चाहिँ तपाईँको एउटा मेलोडी लाई गर्नुपर्छ जस्तो चाहिँ म त्यो विचारधाराको मान्छे तर त्यही मैले राइट चाहिँ भने होइन मैले त्यो मान्छेलाई त्यही चिज मान्छेलाई मैले चाहिँ यो मैले भने चिज नै राइट हो चाहिँ भन्न खोजेँ होइन तर मेरो विचारधारा चाहिँ त्यस्तो किसिमको पछि बन्दै आयो जबकि म पनि पहिला टेक्निकलिटी हुन्छ नि अलिकति मान्छेले हुन्छ नि कस्तो भन्थ्यो मान्छेले बजाउन नसक्ने पाराको निकाल्नु न भन्ने टाइपको सोच्थ्यो क्या जुन सबसे गाह्रो हुन्छ क्या त्यसले मतलबै भएन नि त जति मान्छेले रिलेट गर्न सक्यो जति मान्छेले त्यो बजाउन सक्यो त्यति त मान्छेको मन जितिँदै जान सकिने हो नि जति मान्छेले रिलेट गर्न सक्यो त्यो नै हामीले एज अ हाम्रो त्यो एउटा सक्सेसको एउटा ऊ भयो त्यो मान्छेले रिलेट गर्न सक्यो त्यो गीत मान्छेले सुन्यो उसलाई त्यो गिफ्ट जस्तो भयो उसलाई त्यो एउटा सर्टेन इमोसन्स उसले त्यसमा रिलेट गर्न सक्यो त्यो एउटा ठुलै कुरा छ मान्छेले त्यो रिलेटै गर्न सकेन के मतलब आफै घरमा बसेर सुनेर बसे भइहाल्यो त्यस्तो चाहिँ मलाई पछि रियलाइज हुँदै आयो तर यो मैले यही हो राइट चाहिँ भने होइन सबको आफ्नो स्टाइल हुन्छ कसैलाई आफै त्यो एकदम मुभ बनाउनु मन छ त्यो भने त्यो द्याट्स देयर ओन चोइस एन्ड आई थिङ्क द्याट्स गुड एज वेल त्यही किसिमको रिलेट गर्ने मान्छेहरू थुप्रो हुन्छन् त्यही अनुसारको हुन्छ ओके मान्छेले रिलेट गर्न सक्नु पर्यो भन्नुभयो अनि देयर इज अ भेरी इन्ट्रेस्टिङ कन्सेप्ट जुन चाहिँ तपाईँले भन्नुभयो कि म पपुलर हुनलाई स्टेजमा बजाउने होइन कि म स्टेजमा बजाउन मन लागेको हुनाले पपुलर हुन पर्यो एक्ज्याक्टली मलाई चाहिँ यो पर्या हो भने मतलब कस्तो नि एट वान पोइन्ट अफ टाइम आई ह्याड नो गिग्स 2013-14 तिर मेरो ब्यान्ड मेरो नभन हाम्रो ब्यान्ड मेम्बर भने द पिपल हु वर प्लेइङ विथ मी हुन्छ नि दे स्टार्टेड चेन्जिङ बिकज दे वर भेरी लेस अपर्च्युनिटी हुन्छ नि तपाईँको द अमाउन्ट अफ टाइम दे वर स्पेन्डिङ आई थिङ्क हुन्छ नि मेरो करले गर्दाखेरि द अमाउन्ट अफ टाइम दे वर स्पेन्डिङ मेड देम अनह्याप्पी मेबी होइन उनीहरूलाई त्यो इच्छा थिएन होला एकजना मेम्बरले मलाई के पनि भनेको थियो भने तिमीले मङ्की टेम्पललाई सेन्टर अफ द रुममा हालेछौ एउटा सोफा छ मङ्की टेम्पल एउटा सोफा हो त्यसलाई सेन्टर अफ द रुममा तिमीले हालेछौ मैले त्यसलाई स्टोर रुममा हालेको छु त्यति डिफरेन्स छ तिमी र मेरोमा भनेर उसले मलाई भनेको थियो त्यो बेला आई क्यान अन्डरस्ट्यान्ड द्याट हुन्छ नि सो त्यो किनभने लाइक ही वाज अल्सो पार्ट अफ द स्ट्रगल तर ही वाजन्ट आई डोन्ट नो अब मैले चाहिँ लेगेसीको लागि पनि दौडिरहेको थिएँ होइन तर स्ट्रगलको टाइममा जो मान्छे बस्यो जुन चाहिँ हाम्रो ड्रमर थियो त्यो पछि हाइटमा पनि बस्यो क्या सो बेसिकली लाइक हुन्छ नि द पिपल हु हरेक चिजमा त्यही द पिपल हु इज विथ यु वेन इन यर ब्याड टाइम्स हुन्छ नि दोज आर द पिपल यु थिङ्क अबाउट इन यर गुड टाइम्स अर किप देम इन यर हुन्छ नि तपाईँको कस्तो भने एउटा सेरोफेरोमा अथवा लाइक हुन्छ नि अलवेज इन यर मेमोरी अलवेज इन यर ऊ त्यस्तो जस्तो मलाई लाग्छ सो यु हेभ टु बी देयर ड्युरिङ द्याट टाइम एज वेल भने जस्तो मलाई लाग्छ ओके मैले चाहिँ यहाँ सरिनजीको चाहिँ when we talked about you know what keeps your spark going भन्दाखेरि चाहिँ मैले चाहिँ यहाँ अलिकति एउटा मेबी एउटा फर्मुला जस्तो भेटाएँ होला सो लट अफ पिपल एम फर डेस्टिनेसन मलाई यहाँ पुग्नु छ भनेर सो दे गेट फ्रस्ट्रेटेड तर यु इन्जोय द प्रोसेस होइन यु इन्जोय द होल थिङ स्टेजमा बजाउने डेस्टिनेसन कम्स सेकेन्डरी राइट सो मेबी द्याट्स अल्सो पार्ट अफ भनौँ न ट्रिक टु योर सक्सेस ट्रिक टु योर सस्टेनेबिलिटी भनौँ न यत्रो समयसम्म चाहिँ टु किप गोइङ सो आई फाउन्ड द्याट भेरी ब्युटिफुल सरिनजी इफ यु कुड कोलाबोरेट भनौँ न कोहीसँग कोलाबोरेट गर्न सक्नुहुन्छ वेदर दे आर डेड अर अलाइभ एनी म्युजिसियन हु वुड यु वान्ट टु कोलाबोरेट विथ
If I wanted to collaborate, I don't know, man. अब भने मतलब कस्तो international, national, Any? man, अब त्यही त international भन्दाखेरि too far out जस्तो सुनिन्छ हैन. It's just I don't know. imagine. I wouldn't even want to collaborate. I just would want to be in the presence of हुन्छ नि Dave Grohl, Foo Fighters को Dave Grohl, or maybe Slash हुन्छ नि. अनि somebody अब nationally मलाई collaborate गर्न, I'd like to collaborate with maybe collaborate भनेर अब like we can just maybe sing on stage type को यतिकै hum along type को. Robin Dai, I like Robin Dai. I've always been a fan of Robin Dai from Robin and the New Revolution. So I think he has a very unique voice, unique character. So Robin Dai, I like him not because Robin Dai has done me a favor, Nepali style, because I like him because he has a certain he hasn't done anything good to me. He hasn't done anything bad to me. I just like him because of his characteristics, because of how his voice sounds like, not because त्यस्तो लाग्छ मलाई चाहिँ. So that's okay. Awesome. So Sareen ji, let's just say कि तपाईँ काठमाडौँबाट पोखरा ड्राइभ गर्दै हुनुहुन्छ, you're driving by yourself, अनि तपाईँले चाहिँ ओके मलाई त्यहाँसम्म पुग्दाखेरि चाहिँ I would need some few हैन कुनै गीतहरू चाहिँ म सुन्दै जान्छु, नत्र एक्लै बोर हुन्छ भनेर तपाईँ you're selecting some songs to put in your playlist. दुई चारवटा गीत चाहिँ तपाईँले छुट्याउँदै नछुट्याउनु हुने गीतहरू चाहिँ कुन कुन होला? छुट्याउँदै नछुट्याउने गीतहरू. So I have like different तपाईँ छुट्याउँदै नछुट्याउने गीतहरू. म जन मेयर एकदम सुन्छु. जन मेयर मेरो ड्राइभको चाहिँ एउटा वान अफ द, म जन मेयर कहिले पनि छुट्याउँदिनँ. कुनै न कुनै टाइममा जन मेयर आई हेभ अलवेज प्लेड जन मेयर सिन्स. म खास जन मेयर केम आउट when I first left for States 2002 मा जन मेयर आएको थियो क्या. त्यो यो बडी इज अ वन्डरल्यान्ड भन्ने गाना एकदम वर्ल्ड वाइड हिट भएको थियो. I didn't like John Mayer त्यो बेलामा खास. I didn't really like, I thought he was very like एकदम त्यो कस्तो पनि like girly type को त्यस्तो लागेको थियो. तर एज पछि जुन एल्बमहरू निस्किँदै गयो नि र उसको ब्याकग्राउन्ड, उसको प्लेइङ अबिलिटी सबै गर्दा गर्दा आई वाज भेरी, इट वाजन्ट, मैले जन मेयर खास एकदम सुन्न थालेँ भने 2000 भनौँ 10-11 देखि सुन्न थालेँ होला. 2002 देखि नै ऊ आएपछि चाहिँ मैले सबै एल्बमहरू फेरि सुन्न थालेँ. र जन मेयर, आई एम अ बिग फ्यान अफ जन मेयर. अनि सो जन मेयरको चाहिँ जहिले पनि हुन्छ भनौँ न, जन मेयर एनीवेयर. प्लस हाम्रो होल ब्यान्डै पनि when we go on tours हाम्रो माइक्रोबसमा हुन्छ नि, त्यो हामीलाई छुट्टै माइक्रोबस, प्राइभेट माइक्रोबस गरेर पठाइदिन्छ अर्गनाइजरहरूले. सो वी अलवेज पुट, सबैजनाले पनि सुने हुन्छ जन मेयर, स्पेसली हाम्रो गिटारिस्ट दिपेश भाइ पनि इज अ बिग फ्यान अफ जन मेयर. सो वी अलवेज पुट अन जन मेयर, सबै एभ्रीबडीज फेभरेट. सो मेरो त जहाँ पनि भइरहेको छ जन मेयर. Okay, awesome. John Mayer चाहिँ is something that you wouldn't miss. अनि सन्जी, सो तपाईँले टुरको पनि कुरा गर्दै हुनुहुन्थ्यो. What's your favorite venue अनि किन? सो अहिलेसम्मको फेभरेट भेन्यू भन्नु पर्दाखेरि मलाई खास आउटडोर गिग्सहरू रमाइलो लाग्छ. सो वान आई प्लेड एट झिलझिले because it was very unexpected. I have never heard of this place. मैले झिलझिले भन्ने ठाउँमा नामै सुनेको थिएँ त्योभन्दा अगाडि. त्यहाँ पुग्दाखेरि त्यहाँको इन्भाइरोमेन्ट, त्यहाँको अकोमोडेसन, त्यहाँको हस्पिटालिटी, प्लस त्यहाँको स्टेज, लाइट्स, त्यो ठाउँ कहाँ पूर्वमा कता हो नामै नसुनेको ठाउँमा गीत हो, त्यत्रो ठुलो स्टेज लाइट मलाई द्याट वाज वान अफ द हाइलाइट्स है. अनि त्यहाँको त्यो कहाँ दोमुखा भन्ने ठाउँको होटल, इट वाज भेरी नाइस होटल हुन्छ नि त्यो ठाउँको लागि, हुन्छ नि. इट वाज भेरी नाइस प्लेस हुन्छ नि, भेरी क्लिन, भेरी नाइस हुन्छ नि, एकदम राम्रो खालको ठाउँ थियो. सो आई वाज भेरी अमेज. सो मलाई त्यो एउटा एक्सपिरियन्स स्टेजको ऊ लाग्छ. अब ठाउँ भन्दाखेरि आई थिङ्क आई डोन्ट नो म्यान, नेपालमा इट्स कता के साउन्ड मिल्दैन, कता के साउन्ड मिल्दैन, एक्ज्याक्टली त्यो मिलाएरै बजाउनु पर्ने हुन्छ. एक्ज्याक्टली आई थिङ्क अ पर्पल हेज इज वान अफ हुन्छ नि, अब राम्रै भनौँ न, लाइक आई थिङ्क इट्स अ गुड प्लेस फर म्युजिसियन्स हुन्छ नि. अब म्युजिसियनहरूले नै पनि बनाएको हो होइन. सो आई थिङ्क दे हेभ केप्ट द्याट इन देयर हेड हुन्छ नि, कस्तो खालको उनीहरूलाई चाहिँ एक्ज्याक्टली खास एउटा प्रपर रक बार भनेर चाहिँ नेपालमा आई थिङ्क पर्पल हेज राम्रै ठाउँ हो खास बजाउनु. इट्स अ गुड प्लेस. प्रपर रक बार भनेपछि पर्पल हेज चाहिँ राम्रै ठाउँ हो. तपाईँले यसो पछाडि फर्केर हेर्दाखेरि चाहिँ व्हाट डु यु थिङ्क वाज द बिगेस्ट टर्निङ पोइन्ट इन यर लाइफ इन टर्म्स अफ your career, musical career?
म्युजिकल करियर बिगेस्ट टर्निङ पोइन्ट वाज तपाईँको चाहिँ back in 2015 when I was invited for an award show with 5 nominations, होइन 5 nominations category एउटा पनि नजिते they asked us to perform in that show, होइन अनि म नाम त लिदिनँ, they asked us to perform in that show, we performed, अनि best rock category मा funk band ले जित्नु. I'm not saying हामीले जित्नु पर्छ भन्ने छैन, अर्को rock band ले जिते पनि हुन्थ्यो के. Best rock category छ तर funk band जित्नु. I think that was the biggest turning point. I left that show. I left that show. I want to say it's been years. मैले भनेको छैन यो कुरा हुन्छ नि, तपाईँकैबाट पनि भन्छु र सर्टेन अरू प्रोग्राममा पनि मलाई बोलायो नि भन्नु लाग्यो होइन, म नाम त लिन कुन अवार्ड छ के हो कस्तो हो के हो होइन. I left that show in the middle of the show. तर that fuel मलाई चाहिँ कस्तो लाग्यो नि, म अब I think I'm gonna switch, start making अलिकति जनता प्रेमी गीतहरू के चाहिएको छ म रिसर्च गरेर एउटा बनाउँछु. त्यसपछि मैले माया नै हो भन्ने एउटा गीत पनि निकालेँ, acoustic 11 सँगै बाँच्नु न. मैले I never wanted to revive those songs which were back in the days 1998 2002 कम्पोज. किन पुरानो गीतलाई लिएर आएर फेरि उ गर्ने एक्सपेरिमेन्ट गर्ने, पर नयाँ गीतहरूलाई बनाउँ. आई हेभ इनफ कम्पोजिसन भन्ने मेरो विचार छ, मेरो चेन्ज भयो. त्यही पुरानो गीतलाई फेरि नयाँ बनाएर गरेँ. 1998 को 2000 को साउन्ड फेरि 2000 नेपाल 2015 मा आएर 16 मा आएर नेपालमा चल्यो हुन्छ नि. So that was a major turning point in my life. That award show gave me a lot of fuel to keep on moving. It didn't demoralize me. It was supposed to demoralize me, but it त्यसले एउटा अर्कै काम गर्यो. So I actually thank that award show. ओके, त्यो अवार्ड सोले चाहिँ एउटा फ्युल दियो तपाईँलाई. असम. अनि सरिनजीको मैले अरू इन्टरभ्यू हेर्दाखेरि पनि यु भ्याल्यु ह्युमिलिटी क्वाइट अ लट होइन. म रक स्टार होइन, एउटा लाइफस्टाइल मात्र हो, आइएम जस्ट एन आर्टिस्ट, लर्निङ आर्टिस्ट भनिरहनु भएको हुन्छ. सो हु आर सम अफ द पिपल हु हेभ कन्ट्रिब्युटेड टु यर करियर, हु हेज मेड यु के, जसको सहयोग बिना चाहिँ आज सरिन देउजाजी चाहिँ यहाँ हुनुहुन्न थियो जस्तो लाग्छ? अब एक त मेरो फ्यामिली नै भनौँ, they weren't not that conservative भनौँ न. They are conservative but they are not that conservative के. अब तपाईँ कस्तो भने like so they have kind of pseudo supported me, not wholly. तर भनौँ न बाबु अब अमेरिका गएर पढ्नु पर्छ, तर तँलाई अब एज अ हबी 2002 मा एल्बम निकालेर जान्छस् भने अब त्यसको लागि पैसा दिन्छु होइन, एल्बम निकाल्छस् भने लाइक होइन म्युजिक होइन तँलाई दिन्न, एक पैसा पनि दिन्न भन्नु भएको छैन. त जे पढ्नु पर्यो त होइन, त्यो गिटार किनिदिन्छु भनेर एउटा गिटार त्यस्तो किसिमको एउटा सुडो बच्चा बेलामा त्यो बेलामा होइन when I was growing up होइन. सो अहिले my wife, she has been very supportive. I think without her it would have been very difficult for me हुन्छ नि. So she has been very supportive. If for example like if I had got married to somebody who was not supportive of what I was doing हुन्छ नि, it would have been difficult. So I think she has supported me a lot in different ways. सुरुमा त अब she was an audience हुन्छ नि, audience नै नहुँदाखेरि she was the audience हुन्छ नि. So अनि she's also graphic designer, so she has actually helped me in a lot of ways. graphic designing, एल्बम कभरहरू यताउतिमा त्यो बेलामा हुन्छ नि, त्यो भर्खर त्यो सेड्स अफ ग्रे एल्बमै भनौँ कि यताउति हुन्छ त्यो बेलामा अब लाइक हुन्छ नि, अब मङ्की टेम्पल ब्यान्डकै बजेट धेरै हुँदैन थियो. So हुन्छ नि having a graphic designer that would work for free was a हुन्छ नि प्लस पोइन्ट हुन्छ नि. So धेरै वेजबाट my wife has helped me out. Okay, धेरै वेजबाट your wife has helped you out. सरिनजीको चाहिँ if you look at yourself, what are some of the best characteristics you think you have? आफ्नै त्यो बेस्ट क्यारेक्टरिस्टिक्स भने I don't know man, I don't know, I just I don't know, I don't know man. अब त्यो त अरूले भन्नुपर्ने हो नि होइन, मैले आफै भन्ने कुरा त आएन. त्यो हुन्छ नि, त्यो गाह्रो क्वेसन भयो कि त्यो त तपाईँको बेस्ट क्यारेक्टरिस्टिक्स भनेर अरूले साथीभाइ क्लोज साथीभाइ हुन्छ नि अब उसले भन्नुपर्ने हो. I can't say that man. अब I can maybe sing a little and हुन्छ नि मान्छेलाई त्यसले अब त्यही होला अब मैले आफैले भन्नु पर्दाखेरि हुन्छ नि. ओके, असम, ठिक छ. सो मैले आफैले अहिले कुरा गर्दा गर्दै भन्दाखेरि चाहिँ वान अफ यो बिगेस्ट एसेट इट सिम्स लाइक कि यु जस्ट किप गोइङ अन होइन, नछोडिकन यु क्यान किप एट इट होइन. Yeah, I keep, yeah, that's
what in something that I like and it's in something that I've started and not in everything. I'm very normal lazy. So that was like I don't give a F about it. And that wasn't like more. Yes, if I start something, I make sure that I finish it. I keep going. Okay. Sareenji, how do you manage your stress? Obviously, your life, even when you're absolutely successful, there's a lot of touring going on, a lot of travel. I know it gets you stressed, obviously, a lot of times. So, how do you manage your stress? Okay, it's a very good question. I think stress. एउटा त म म्युजिकले पनि स्ट्रेस म्यानेजमेन्ट गर्छ खास साँच्चै यो सत्य कुरा हो है अब कति मान्छेलाई when you start playing you just forget everything हैन गिटारै बजाएर 2-3 घण्टा बिता थाहा हुँदैन है कम्पोज गर्दाखेरि यताउति के थाहा नै हुँदैन इट कम्स टु यु अर्को चाहिँ आई थिंक मान्छेले मलाई हेर्दाखेरि म मोटो छु यताउति हैन बट I play table tennis है I play for hours 3-4 hours I'm very more I take table tennis coaching as well है from national players हैन नेशनल प्लेयरसँगै कोचिङ लिन्छु म अनि म राम्रै नै खेल्छु भनौँ न खतरा त हैन राम्रै खेल्छु भनौँ हैन अनि आई थिंक एक्सरसाइज हुन्छ नि अब नट नेसेसरली त्यो जिउै घटाउनु पर्छ भनेर त्यो पुरै त्यो डाइटिङ गरेर आई थिंक जिउ घटाउनलाई डाइटिङ इज द मेन थिङ है एक्सरसाइज 20% मात्रै हो 80% डाइटिङ हो मेरो विचारमा हैन तर कस्तो पनि तपाईको आई क्यान ट्र्याक है म अस्ति मेरो वाइफसित मान्छेले मलाई त्यो विश्वास गर्दैन हैन तर अब त्यसका पनि भन्नु पनि हुन्छ मैले अब म दुब्लो पातलो मान्छे भइदिए मैले यति एक्सप्लेन गर्नु पर्दैन थियो होला म कसो नि म ट्रेक अस्ति के भन्छ हाम्रो के खान्द्रुकबाट घोरे पानी गरेको थिएँ मैले 3 दिन मेरो बुढी र म मिलेर त्यो ठाउँमा म पुग्दाखेरि मैले पुरै अमेरिकन एक्सेन्ट हालेर अंग्रेजी बोलाए त्यो एउटा पसलको नेपालीले मलाई ए भनेर तपाई गइहाल्नुहुन्छ भन्थ्यो होला मैले उसी नेपाली बोल्दा तपाई यस्तै मान्छे अस्ति आथ्यो रे के रे उ यही माथि गएर फर्केर आयो भन्नु भन्थ्यो नेपालीले नेपालीको एउटा मूल्याङ्कन गर्ने यस्तो छ विचारधारा हाम्रो देशको हैन त्यहीमा कुइरे त चढिहाल्छ नि भन्छ म भन्दा ठुलो कुइरे चढ्छ भन्छ हैन त्यस्तो सोचाइ नै हाम्रो एउटा गलत सोचाइ हो एउटा मान्छेले अस्ति एउटा मैले उसमा हेरेको थिएँ एउटा डकुमेन्ट नहुने एउटा यो फनी यो मैले रिलेट गर्ने कुरा हो हैन एउटा फनी एउटा मान्छेको एउटा अस्ति आथ्यो एउटा फेसबुकमा एउटा तपाईको के रे भिडियो भनौँ न एउटा सर्ट भिडियो एउटा नेपाली इन्टरभ्यु ल्याएको भिडियो थियो आई थिंक ही ओन्स लाइक 5-6 प्लेन्स हैन अनि अमेरिकामा नेपाली मान्छे अनि के रे हेज अ फ्लाइट स्कुल यताउति के छ उहाँको हैन उहाँ चाहिँ प्रिटी अकम्प्लिस्ड गाई हैन अनि उहाँले चाहिँ के भन्नु नेपालमा यस्तो मेन्टालिटी छ अरे मैले गएर नेपालमा आधी घण्टा प्रेजेन्टेसन दिँदाखेरि मान्छेले सिरियसली मलाई मेरो कुरा सुनेर नेपाली हो भनेर उले नै सिकाएको कुइरेले त्यहाँ प्रेजेन्टेसन दिँदाखेरि नेपालीले पुरा सबले यसरी पुरा सुनेर हेरेर के सो बेसिकली त्यस्तै कुरा हो के रिलेट गरेर तर यो मेन्टालिटी नेपालमा मात्र हैन एसियाभरि नै छ यो मेरो एउटा साथीले मलाई अस्ति भनेर मलाई हि रिमाइन्डेड मी है सिङ्गापुरमा पनि छ रे यो कुरा उलाई नै भएको छ रे जापानमा त एकदमै छ कुइरे भने भगवानै भन्छ जापानमा सो देयर आर प्लेसेस लाइक दैट हुन्छ नि यो हाम्रो अचम्मको छ हैन अब एक किसिमले अब कुइरेहरुले सबै बनाएर पनि होला बत्ती पनि कुइरेले बनाए ल अफ ग्राभिटीले पनि कुइरेले बनाए हरेक चीज कुइरेले बनाएको के अचम्मै छ हैन तर त्यसले पनि हुन सक्ला हैन राइट ब्रदर्स पनि कुइरे प्लेन पनि कुइरेले बना मेडिकल चेयर पनि कुइरेले कसरी बनाए के त नेपालले खोइ बना खोइ हैन तर तपाईको चाहिँ सो त्यो पनि एउटा डिस्कसनको एउटा टपिक लिएर आउँछ कुइरेले किन यति चीजहरु बनाए अरूले किन सकेन अथवा अरू किन हरायो भन्ने पनि एउटा त्यो पनि त्यसलाई पनि एउटा लाइमलाइटमा लिएर आउन सकिन्छ सो बेसिकली त्यस्तो लाग्छ मलाई चाहिँ ओके असम हामी अलिकति कोलोनाइज माइन्डसेट पनि छ होला हामी वी काइन्ड अफ हामी त कोलोनाइजै भएको छैन नि हामी त कहाँ कोलोनाइज हुन्छ त माइन्डसेट चाहिँ कोलोनाइज देशको नजिक पो छौं त हामी एक्ज्याक्टली तर माइन्डसेट चाहिँ किनभने उनीहरू सबैतिर दे बिन क्वाइट पावरफुल धेरै देशहरू रुल गरिसकेका भएर पनि होला सायद जस्तै नसम्झन् I've got last 3 questions, Sareenji. So one is someone who's like 15 to 20 years old and he wants to become a famous musician, okay, who comes and asks you for a suggestion. What would your suggestion be? So famous, say you never know who's going to be famous. Famous है हुने भनेर म्युजिशियन पनि बन्दैनन् है यो त बन्दैनन् कोही पनि हैन त्यो चाहिँ आई नो फर फ्याक्ट हैन फेमसै हुने भनेर म्युजिशियन बन्ने भने चाहिँ अहिले हावा नै हुन्छ हैन अब तपाईँ फेमस हुन्छ भने एक्टर बन्लान् हैन म्युजिशियन चाहिँ अब दे स्टार्ट प्लेइङ म्युजिक फर्स्ट अनि सम पिपल बिकम फेमस सम पिपल डोन्ट हुन्छ नि इट्स
धेरै कुराहरू छ होइन यो म्युजिकको इट्स अ भेरी कम्प्लिकेटेड थिङ होइन तर somebody wants to play music लाई चाहिँ म के भन्न चाहन्छु भने पहिलाको जस्तो यो हाम्रो अहिले पनि हाम्रो सोसाइटी त अर्थोडक्सै छ होइन तर मैले पहिलादेखि हेर्दाखेरि यति चेन्जेसहरू आइरहेछ कि यो भनौँ कि यो टाइमले नै भनौँ कि सोसल मिडियाले भनौँ कि इन्टरनेटले भनौँ कि हरेक चिजले यति चिजहरू चाहिँ भइरहेछ कि अब पहिलाको जस्तो बाबाले डक्टर इन्जिनियर पाइलट बन्यो भने मात्रै जिन्दगी गुजारेर खान पाइन्छ होइन ब्याङ्कर अकाउन्टेन्ट त्यो हुँदा हुँदा अब त्यो भएर हाम्रो जस्तो देशमा भनौँ न त्यो भएर बढी भएर कामै नपाउने भएर तिनीहरू पनि विदेश जान थालिसक्यो एउटा डेन्टिस्ट भएर पैसा खर्च गरेर उसले उसलाई काम नपाएर भनौँ न उसले अब काम पाएर पनि एकदम कम स्यालेरीमा पाएर उसले अब कस्तो पनि रियल्टर भएर हिँड्यो क्या नेपालमा हुन्छ नि जग्गा यताउति युज एप विथ अब युज हुन्छ नि त्यस्तो मान्छेहरू पनि हुन्छन् होइन सो बेसिकली आफूलाई जे इच्छा लाग्छ त्यही गरेर त्यसलाई एकदम राम्रोसित गर्न सक्यो भने त्यो जस्तो राम्रो केही पनि हुँदैन क्या मेरो विचारमा होइन टाइम त लाग्छ हरेक चिजमा होइन तर नेपालमा एज एन एन्टरटेनमेन्ट भ्याल्यु एकदम बढिरहेछ र मलाई चाहिँ कस्तो लाग्छ भने अबको आउने जेनेरेसनले चाहिँ त्यसबाट धेरै दे क्यान प्रफिट हुन्छ नि इन टर्म्स अफ लट अफ थिङ्स क्या डिफ्रेन्ट सोसियल मिडिया प्लेटफर्महरू पनि बढिरहेछ डिफ्रेन्ट चेन्ज देशभरि इकोनोमिक ग्रोथ भइरहेछ पिपल हेभ मनी टु स्पेन्ड अन देयर टिकट्स हुन्छ नि सो लट अफ थिङ्स आर ह्यापनिङ सो आई थिङ्क मेरो जेनेरेसनमा कम्प्लिटली नभए पनि इनकमिङ जेनेरेसनमा हुन्छ नि जस्तै अब हुन्छ नि तपाईँको हुन्छ नि अब बाबुआमाले छोराछोरीलाई यही गर्नुपर्छ भन्नेबाट पनि छोराछोरीहरूले चाहिँ यो गर्छु भन्नेमा पनि स्कोपहरू डिफ्रेन्ट आउन थाल्छन् र म्युजिक वान अफ द टप मोस्ट उसमै आउन थाल्छ मेरो विचारमा होइन यु क्यान बी अ टिचर यु क्यान बी अ प्रोफेसनल म्युजिक टिचर यु क्यान बी एन आर्टिस्ट यु क्यान हुन्छ नि अब कसरी हुन्छ नि यु क्यान इफ युर गुड एट इट हुन्छ नि यु हेभ टु बी गुड एट इट होइन त्यो भएर आई थिङ्क यु क्यान मेक अ गुड एउटा लाइभलीहुड एउटा गर्ने एउटा दिन चाहिँ मेरो विचारमा डेफिनेटली नेपाल जस्तो देशमा पनि मलाई आउँछ जस्तो चाहिँ म पोजिटिभ छु किनभने नेपाल देश सानै भए पनि एन्टरटेनमेन्टमा मान्छेले जुन हिसाबले एन्टरटेनमेन्टलाई मान्छेले लिन्छ नि यहाँ त्यो चाहिँ एउटा राम्रै कुरा छ क्या एउटा हुन्छ नि जस्तो कि अब नेपाललाई हेर्ने हो भने त कस्तो भने अहिले हुन्छ नेपालको पपुलेसनलाई हेर्ने हो भने एउटा मुभी खेलेर एउटा आर्टिस्टले 5-7 लाख रुपियाँ पनि कमाउने अहिलेसम्म पनि नेपालको स्थिति भएको छ नि क्या एज अ पपुलेसन वाइज एज अ हुन्छ नि तर मान्छेले मनोरञ्जनको भ्यालु मान्छेसित हुन्छ नि 10,000 रुपियाँ खल्तीमा छ भने मान्छेले जाँड खानलाई 3-4 हजार रुपियाँ खर्च गरिदिन्छ मुभी टिकट हेर्नलाई खर्च त्यस्तो खालको एउटा चाहिँ सोसाइटी छ कि कसरी भाव छ थाहा छैन मलाई त्यो सोसाइटी एउटा मनोरञ्जन त्यस्तो त्यो सोसाइटीले चाहिँ हुन्छ नि एउटा उ गरेको छ क्या किनभने इन्डियामा त त्यत्रो मान्छे छ होइन बाहिरतिर त्यत्रो मान्छे छ वर्ल्ड वाइड चल्छ हुन्छ नि त्यो हिसाबबाट हुन्छ नि युरोपियन एउटा फ्रान्स भन्ने देशैमा लियो भने पनि हामीभन्दा धेरै पपुलेसन छ हामीभन्दा धेरै एफ्लुएन्ट लिभिङ स्ट्यान्डर्ड र इकोनोमिक हिसाब छ त्यो हिसाब किताबमा हामी त धेरै तल छौँ क्या त्यतिमा पनि यति बजेटमा मुभीहरू बन्नु यति गिग आउनु गिगमा करोडौँको स्टेज बन्नु भने मनोरञ्जनलाई एउटा भ्याल्यु दिन सक्ने एउटा कपेसिटीको क्राउड भएको कारणले नै कम भयो नि भएको कारणले यति सम्म पनि पोसिबिलिटी भयो जस्तो मलाई लाग्छ ओके असम भनेपछि अलिकति अप्टिमिस्टिक पनि हुन सक्यो सो देयर इज अ लट अफ पोसिबिलिटी यङ मान्छेहरूले चाहिँ यसबाट नै लाइभलीहुड मजाले फ्युचरमा गएर चाहिँ इन अदर 10-20 इयर्स आई थिङ्क इट्स गोना ह्यापन जस्तो लाग्छ मलाई नेपालको इकोनोमिक स्ट्यान्डर्डहरू पनि मेरो विचारमा राम्रो हुँदै जान्छ जस्तो लाग्छ आम नट तर मलाई खेद चाहिँ लाग्छ मेरो टाइममा त्यो कम्प्लिटली हुन सकेन र सुरु भए जस्तो भयो भन्ने एउटा चाहिँ मलाई चाहिँ लाग्छ त्यस्तो चाहिँ मलाई सो तपाईँको टाइम सायद त्यति ऊ भइसकेको छैन एउटा इन्टरभ्यूमा भन्नुभएको थियो यो अराउन्ड 35 to 40 सो अर्को लाइक मेरो प्राइम एजमा नभइकन मैले भन्नु खोजेको चाहिँ म 50-60 हुँदाखेरि त्यो हल्का स्टार्ट हुन थाल्छ नि त सो बेसिकली द्याट स्टिल नट मैले त 20-25 मा मैले पाउनु पर्ने हो नि त मेरो हिसाब किताबमा होइन अथवा 18 मा हुन्छ नि तर अब लाइक that's that. That's that. Absolutely. So, our question is, Sareen ji, what is your biggest failure and what did you learn from it? How did you deal with it? अब फेलियर त धेरै हुन्छ हैन लाइफमा फेलियर भनेको सक्सेसफुलै भइदैन त्यो त लाइक त्यो त नेचुरल ल अफ ग्राभिटी भने जस्तै हो हैन सो माई बिगेस्ट फेलियर
My biggest अब फेलियर त धेरै छन् होइन. My biggest failure It can अब be one ल of the भनेर सोच्नुपर्ने कस्तो खालको केमा अब लाइक आई डोन्ट नो. I don't know, man. My biggest failure मैले त्यो भन्नै सकिनँ अब लाइक इट्स भेरी डिफिकल्ट क्वेसन फर मी. बिगेस्ट भन्ने चाहिँ अब या देयर हेभ बीन लट अफ फेलियर्स. आई हेभ फेल्ड क्लासेस. आई हेभ हुन्छ नि फेल्ड टु हुन्छ नि बी नाइस टु समबडी हुन्छ नि. देयर हेभ बीन लट अफ फेलियर्स हुन्छ नि. तर बिगेस्ट फेलियर भन्ने एउटा त्यो ठुलै सदमै हुने फेलियर त त्यस्तो त मैले अहिलेसम्म गरेको छु चाहे थाहा भयो मलाई. यो क्वेसनलाई अलिकति उ गर्छु नि त मेकअप गर्छु नि त अलिकति रेस्क्यु गर्न ट्राई गर्छु यो क्वेसनलाई. सो बेसिकली हामी अहिले पनि अघि भनिहाल्नुभयो एभ्री वान गोज थ्रु फेलियर्स. अहिले चाहिँ हाउ डु यु डिल विथ फेलियर्स when things don't go according to your plan? What's your strategy of dealing with it? ए नाइस. म फेलियर लाइक कस्तो भने लाइक मैले चाहिँ तपाईँलाई अघिदेखि नै भनिरहेको छु फेलियरलाई मैले एकदम फ्युल जस्तो. आई लाइक फेलियर्स. आई लभ फेलियर्स म्यान. हुन्छ नि मैले आई हेभ बिन अ फेलियर के लट अफ टाइम्स हुन्छ नि. सो आई लाइक फेलियर्स. इट गिभ्स मी अ लट अफ फ्युल के. मलाई यति फ्युल दिन्छ. मलाई त्यो हुन्छ नि नेगेटिभ कमेन्ट्सहरू नेगेटिभ पर्सनालिटिजहरू हुन्छ नि दिज पिपल गिभ मी अ लट अफ फ्युल. आई लाइक इट दिस डेज हुन्छ नि. आई युज टु नट लाइक इट ब्याक इन द डेज. अहिले चाहिँ आई युज टु थिङ्क हुन्छ नि कसरी सबैलाई खुसी बनाउन सकिन्न क्या. सबैलाई खुसी बनाउन सकिन्न. यो चाहिँ अल्टिमेट रियालिटी हो होइन. कोही न कोही जहिले पनि दुखी भइरहेकै हुन्छ नि. तपाईँले केही राम्रो गर्नुभयो भने नराम्रो गर्नुभयो भने तपाईँले जे गर्नुभयो भने कोही न कोही मान्छे जहिले नै हुन्छ त्यहाँ दुखी हुने मान्छे होइन. सो तर त्यस्तो मान्छेहरूले पनि अहिले मलाई राम्रो एकदम मलाई राम्रो उ गर्छ. एकदम राम्रो इम्प्याक्ट गर्छ. किनभने त्यो मान्छेहरूले गर्दाखेरि नै मलाई त्यो पुरै त्यो फ्युल मैले लिएर अनि त्यसलाई त्यो फ्युल लिएर म अगाडि बढ्छु के. सो अनि आई टर्न इट इन्टु अ पोजिटिभ एनर्जी के. त्यो नेगेटिभ एनर्जी त्यो मैले लिएर नेपालमा हरेक ठाउँमै हुन्छ. नेपाल नहुनु मान्छेले आएर पात केही भनिदिने हुन्छ नि. मान्छेलाई यत्तिकै मान्छेलाई हुन्छ नि चिन्नु जान्नु यत्तिकै आएर अब हुन्छ नि त्यत्तिकै हुन्छ नि के हावा यत्तिकै अज्युम गरिदिने. नेपालमा भने ग्रुप मेन्टालिटी छ क्या. जस्तै कि एउटा यस्तो छ कि यो देशमा जबसम्म यो देशको एउटा विकास नहुनुको कारणै ग्रुप मेन्टालिटी हो कि तपाईँको. र मेरो एउटा साथीले के भनेको थियो नि ग्रुप हुनुको कारणै इन्कम्पिटेन्स हो अरे क्या. जब मान्छे इन्कम्पिटेन्ट हुन्छ नि त्यसपछि ग्रुप बनाएर बस्छ अरे क्या. झुन्डमा बस्छ अरे क्या. यहाँ सब मैले कसैले पनि भने होइन यो देशको पार्टीदेखि लिएर हरेक ठाउँमा त्यही छ क्या. नेपालको हुन्छ नि इन्डिभिजुअल यहाँ कुनै छैन क्या. एउटा पर्सपेक्टिभै छैन क्या. अनि कस्तो छ भने त्यसमै मलाई एउटा भन्न मन लागेको कुरा चाहिँ के हो भने सपोज तपाईँले मलाई चिन्नु भएको छैन होइन. तपाईँको त्यो ग्रुपको एउटा साथीले एउटा मेरो सर्टेन चिज उसलाई मेरो मन परेन. उसले आएर तपाईँलाई सुनाइदियो यो यस्तो यस्तो हो यहाँ गफ लगाइदियो. त्यसपछि तपाईँले नि मलाई मन पराउनु भएन क्या. तपाईँले न मलाई चिन्या हो न मैले तपाईँले केही बिगारेकै हो न मैले तपाईँ केही खाइदिएकै हो होइन. तर तपाईँले मन परेन. त्यस्तो मेन्टालिटी इज ड्राउनिङ दिस सोसाइटी जस्तो लाग्छ क्या मलाई. बुझ्नु भएन. तपाईँले मसँग इन्टरेक्ट गरेर तपाईँलाई म मन परेन भने तपाईँले त्यो भन्नु जायज छ कि मेरो विचारमा हुन्छ नि. सो आई थिङ्क देयर आर लट अफ थिङ्स लाइक द्याट. त्यो चाहिँ एउटा एकदमै त्यो चाहिँ मलाई लाग्छ. त्यस्तो कुराहरू चाहिँ मलाई लाग्छ. मलाई चाहिँ अहिले एकदमै यो इन्साइटफुल लाग्यो कि किनभने जुन भन्नुभयो ग्रुप मेन्टालिटी चाहिँ इन्कम्पिटेन्सबाट आउँछ. एक्लै डर लाग्छ अनि यु ट्राई एन्ड क्रिएट अ बिग म्याच भने चाहिँ अनि जो एक्लै गर्न खोजिरहेको हुन्छ नि त्यसलाई कसरी घसाल्नु. त्यस्तो किसिमको चाहिँ हरेक फिल्डमै छ. हरेक फिल्डमै छ यो भने लाइक आम नट टकिङ अबाउट इट्स अ जेनरल. नेपालको एउटा नेपाल भन्ने देश. तर यो पनि एउटा इकोनोमिक एउटा कसरी हुन्छ यहाँ इकोनोमिक लेभलै बढ्नु छ कि. एउटा यो हरेक चिजको एउटा ज्ञान आउनलाई एउटा इकोनोमिक एउटा मिडल क्लास राइज हुनु छ. जस्तो 90s मा इन्डियामा भयो कसरी भयो आइटीबाट भयो के भयो. अब यही रेमिटेन्सबाटै हुन्छ कि हाम्रो देशमा जुन अहिले अब यो कतार गयो मान्छेले काम गर्यो त्यसबाटै हुन्छ कि. एउटा इकोनोमिक स्ट्यान्डर्ड बढ्नु पर्यो. त्यसपछि मान्छेको सोचाइ चेन्ज हुन्छ. हरेक चिज चेन्ज हुन्छ. सोसाइटी चेन्ज हुन्छ नि. मान्छेको लाइफस्टाइल चेन्ज हुन्छ र एउटा इन्डिभिजुअल पर्सपेक्टिभ आउँछ. र जबसम्म इन्डिभिजुअलिजम हुँदैन तबसम्म देश कहिले पनि विकास हुँदैन. कहिले पनि विकासै हुँदैन. यो इन्डिभिजुअल भने एकदम इन्डिभिजुअल एकदम सेल्फिस इन्डिभिजुअलिजमै हुनु हुँदैन. तर सर्टेन लेभल अफ इन्डिभिजुअलिजम चाहिँ हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ. Okay, for me that makes a lot of sense. मैले अहिलेसम्म यसरी सोचेको थिइनँ. Thank you. So that makes absolute sense. अन्तिम क्वेसन सरिनजी.
So you are at your funeral, like now you've just died of touch wood, maybe another 100 years after you now होला हैन. So there's one of your beloved भनौँ न तपाईले एकदमै माया गर्ने व्यक्तिले चाहिँ तपाईको बारेमा त्यहाँ ग्यादर भएको सबै गेस्टहरुलाई something awesome about you. Yeah, that's what she or he is telling those people gathered in the funeral. And so what would we be hearing when that person is talking about you? I don't know, man. More is but I don't know, man. Like what she will be telling me, or maybe like I think mere music I don't know. Other than that, I can't. I'm a regular guy. Other than that, I don't know. Okay, mostly about music. मेरो साथीहरुले अब क्लोज आई थिंक मेरो भनौं न मेरो बच्चा बेलादेखि साथीहरुले चाहिँ डिफरेन्ट वेजबाट मलाई सम्झिन्छन् जस्तो लाग्छ मलाई हुन्छ मेरो भनौं न क्लासमेट्सहरु सेन्ट जेभियर्सको यताउति साथीहरुले चाहिँ आई थिंक they'll remember me in lot of ways जस्तो चाहिँ मलाई लाग्छ स्पेशली सेन्ट जेभियर्स साथीहरुले चाहिँ स्कुल देखिको हुन्छ नि त्यस्तो लाग्छ मलाई. So they would be the ones who have seen different sides of you, right? Different sides of me. उनीहरुले अथवा अब मलाई अलि चिन्ने मान्छेहरुले चाहिँ जसले मेरो डिफरेन्ट साइज देखाएको छ प्राइभेट उले अब नर्मल अब रेगुलर मान्छेहरुले आई थिंक दे विल टक अबाउट म्युजिक. आई डोन्ट नो. आई थिंक आई एम भेरी फर्चुनेट इनफ त्यसको लागि पनि हुन्छ नि म्युजिक दिएर मान्छे चिन्न सकेका छन् त्यो पनि राम्रै कुरा हो हुन्छ नि. Awesome Sareen. So thank you so much. मैले आज चाहिँ सिकेको भनेको चाहिँ दुई चारवटा कुरा एकदमै इम्पोर्टेन्ट जुन चाहिँ मैले अलिकति नोट पनि गरिरहेको छु. सो फर्स्ट थिङ इज फ्युल, हाउ टु फ्युल के अरे नेगेटिभ कुरालाई पनि कसरी हाउ टु टर्न इट इन्टु फ्युल अथवा पोजिटिभ एनर्जीमा कसरी चेन्ज गर्ने भन्ने कुरा गरियो. अनि अर्को चाहिँ कन्सिस्टेन्सी. सो इफ यु कुनै कुरामा लाग्ने हो भने चाहिँ कन्सिस्टेन्टली लागिरहनुपर्छ, नत्र हो भने चाहिँ यु क्यान जस्ट लेट इट गो, मलाई यो कुरा मन पर्दैन just let it go. अनि अर्को चाहिँ एउटा नेगेटिभिटीको चाहिँ मैले मेरो एउटा प्राइम मेरो लाइफको एउटा उनै हो जस्तो कि मलाई धेरै नेगेटिभ मैले चीजहरुलाई लिएर पहिला चाहिँ मलाई कस्तो लाग्थ्यो भने रिस उठ्थ्यो झन् नेगेटिभ त्यसलाई लिएर नेगेटिभ झन् भएर आफै नेगेटिभ कामहरु गरौँ एउटा रिभेन्जको भावना यस्तो किसिमको हुन्थ्यो. तर अहिले चाहिँ मैले स्लोली कसरी लिए भने त्यो सबै नेगेटिभ फ्युललाई लिएर आफ्नो राम्रोको लागि पोजिटिभ गर्दै जाने के त्यो नै एउटा राम्रो रिभेन्ज हुन्छ के. आफू हुन्छ नि जो मान्छेले बिगार्न खोजे हो त्यो मान्छेको त्यो चीजलाई लिएर आफ्नो बाटोमा राम्रोसित लाग्यो भने आफू त राम्रो हुँदै गयो भने त्यो मान्छे त्यो पोजिटिभिटी देखेर नै त्यो मान्छे हार्छ क्या मेरो विचारमा. मलाई त्यस्तो चाहिँ मलाई एउटा लाइफ लेसन जस्तो भनौँ न त्यो जस्तो लाग्छ अहिले चाहिँ. अहिले एब्सोल्युटली मेरो लागि पनि त्यो तपाईको लाइफ लेसन मलाई पनि काम लागिरहेछ. अनि अर्को चाहिँ असम लेसन आज चाहिँ मैले सिकेको भने चाहिँ यु टक्ड अबाउट प्रोसेस के. अब म स्टेजमा बजाउनु चाहिँ मेरो उद्देश्य हो, सक्सेसफुल पपुलर हुने हैन, तर स्टेजमा बजाउनको लागि म पपुलर हुनु पर्यो. यदि एक्ज्याक्टली हैन नेपाल जस्तो देशमा जस्तै मेबी लेट्स फर एक्जाम्पल से इफ आई वाज इन अमेरिका एन्ड इफ आई वाज व्हाइट हुन्छ नि कसो नि तपाईको मैले चाहिँ कस्तो भने त्यहाँ सर्टेन यतिकै अब गिग खेल्दाखेरि पनि हुन्छ नि लाइक अब 12 म्युजिशियन भए पनि मान्छेहरु आउँछ नि यताउति. यहाँ चाहिँ तपाईको कस्तो पनि क्राउड वाइज हुन्छ नि यहाँ चाहिँ यु निड टु हुन्छ नि लाइक कस्तो पनि तपाईलाई इफ यु वान कीप प्लेइङ इन डिफरेन्ट प्लेसेस डिफरेन्ट भेन्यूज हुन्छ नि यु निड टु के अब कस्तो पनि अब भनौँ न यु हेभ टु बी वेल नोन के. म त्यो फेमस पनि भन्दिनँ, यु हेभ टु बी नोन के. यहाँ चाहिँ हुन्छ नि कस्तो पनि बाहिरतिर चाहिँ देयर लेभल अफ being famous के. Like for example Billie Eilish is very famous हुन्छ नि she plays arena हैन, तर there कस्तो पनि अरु unfamous तर they play a 3000 crowd and they're happy with that, or I don't know if they're happy or not, but they still have a crowd. They are less famous but they still play 3000. यहाँ चाहिँ तपाईको 500 जना ग्यादर गर्नलाई पनि फेमस भने मतलब वेल नोन हुनु पर्यो के नेपालमा. 200-300 मान्छे आउनलाई पनि वेल नोन हुनु पर्यो के, नत्र युट्युबमै बसेर हेर्दिन्छ नि के त्यस्तो हुन्छ. त्यसकारण एटलिस्ट 200-300 आएर एउटा गिग भएर एउटा ब्यान्डलाई क्यारी गर्नलाई पनि 200-300 देखि 500 देखि 1000 3000 5000 सम्म पनि खेलेको छौ 10000 सम्म पनि खेलेको छौ हैन. तर स्टार्टिङ फ्रम द्याट यु टु ह्याभ people come to your shows and to get shows पनि
you have to be well known in this country because there's nothing as niche crowd, there's nothing as crowd हुन्छ नि कस्तो पनि यहाँ लाइक सबैले सुन्या हुन्छ अनि मात्रै त्यसको पनि अलिअलि कम मान्छे आउँछन् त्यस्तो हुने एउटा इन्भाइरोमेन्ट खालको छ किनभने देशै सानो छ अब उनी त्यस्तो किसिमको छ तर बिस्तारै हुँदैछ अब यहाँ बिस्तारै म अब भने टुर गर्दाखेरि पनि लाइक देयर आर सो मेनी प्लेसेस व्हिच इज लाइक फास्ट डेभलपिङ फ्रम टाउन्स टु सिटीज फ्रम भिलेजेस टु टाउन त्यस्तो भइरहेछ क्या नेपालको सेरोफेरोमा वरिपरि त्यस्तो देखिरहेको छु मैले पूर्वतिर त एकदमै म्याक्सिमम अब पश्चिमतिर पनि बुटवल यताउतितिर सबै हुँदैछ सुदूरपश्चिम अलिकति गाह्रो छ त्यहाँ पनि बाटोघाटो सुरु हुन्छ मेरो विचारमा त्यस्तो किसिमको छ There's a lot of optimism in what you're saying. So things are changing. तर main मेरो चाहिँ takeaway भनेको चाहिँ you need to love the process and you need to love playing on the stage. होइन अथवा if you want to do business, you need to love doing business, not just being successful and making money, but just the process of it, which is very insightful मेरो लागि पनि. So thank you so much, Sareenji, आइदिनु भयो हाम्रो invitation स्वीकारिदिनु भयो and giving us the opportunity to actually learn from your experience. अनि viewers-हरुलाई पनि please subscribe. We're not making any money out of this. We're just looking at opportunities to learn from inspiring people like Sareenji so that we can take away something for our own sake. त्यति भन्दै I will hand it over to you, Sareenji, if you want to add anything to this whole conversation, and you can end the show. मैले यति मलाई धन्यवाद तपाईले अपर्च्युनिटी दिनुभयो म पनि खास घरमै बसिरहेको थिएँ धेरै घरमा बसेर पनि यति कुरा निस्किया होला खासै यति कुरा मेरो निस्किदैन थियो हैन त्यो घरमा बस्दा हैन तर जस कति कुराहरु मैले पहिला नभनेका कुराहरु पनि तपाईको इन्टरभ्युमा भनेको छु तपाईको इन्टरभ्युको मार्फत हैन सो थ्यांक यू फर दिस अपर्च्युनिटी हैन एन्ड त्यही हो धन्यवाद तपाईलाई र द्याट्स द्याट अरु त अब धेरै भनिसके मैले अब के भन्नु Okay, लास्टमा भन्ने बाँकी नै छैन भने जस्तो हुन्छ म सानो क्लोज गरिदिहालेँ है ओके सरिनजीको सबै त्यो इन्स्टाग्राम लिंक मंकी टेम्पलको सबै लिंकहरु फेसबुकदेखि लिएर सबै डिस्क्रिप्सनमा छ प्लिज त्यसमा क्लिक गर्नु होला युट्युब लिंक पनि छ सब्स्क्राइब गर्नु होला मंकी टेम्पलको च्यानललाई फेसबुक पेजलाई फलो गर्नुस् प्लिज त्यति भन्दै स्पोटिफाई चाहिँ हामीले राखेको छैन तर आई क्यान एड इट अप लेटर अन तर हामीसँग भएको चाहिँ फेसबुक युट्युब इन्स्टा चाहिँ छ प्लिज क्लिक दोज लिंक्स अनि गुड नाइट गाइज नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो सबै सजिलो तपाई पनि डाउनलोड गर्नुहोस् किनकि यसमा सबै छ